Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. ल मैले यो सेसनलाई रेकर्डिङ गर्न सुरु गरिसके है। मेरो स्क्रिन चाहिँ देख्दै हुनुहुन्छ हजुरले। आज हामी चाहिँ के गर्छ भनेपछि यो मेरो यसको अर्को नेक्स्ट टाइम हेर्नु भयो कि नै, यो सिस्को हाम्रो के छ भनेपछि identity.com भनेपछि अब यो सिस्को छ नि, सिस्को को म लगइनमा गर्छु है। नेटक्याट अटोक्याट सरी नेटक्याट भन्ने हुन्छ netcat.com मा। netcat.com मा जाने नेट स्लो छ कि हो। सिस्को को पार्टनरशिप लगइन हो हजुरको। पार्टनरशिप भन्नाले नेटक्याट एकाडेमीमा अहिले स्टुडेन्टको तरिकाले लगइन गरेर अनि त्यो सिस्कोले हामीलाई एउटा फ्रीमा कोर्सहरू प्रोभाइड गरिरहेको हुन्छ क्या। हजुरको यो सिस्को प्याकेट रेसरहरू अनि बेसिक ट्रेनिङहरू प्रोभाइड गरिरहेको हुन्छ। त्यसबाट हजुरले मजाले ट्रेनिङ लिन सक्नुहुन्छ क्या। यहाँ जस्तै अब हेर्नु यो नेटका जस्तै मैले यो सिस्को प्याकेट आज भनेको मैले सिस्को प्याकेटलाई डाउनलोड कसरी गर्ने त्यो तरिका हजुरले बताउन गइरहेको छु है। बुझ्दै हुनुहुन्छ? बुझिरहेछ। कुरा बुझ्नु भएन सोध्दा हुन्छ है, ढुक्का साथ सोध्नु है। यदि मलाई आउँछ मैले हजुरलाई उत्तर दिन्छु, यदि मलाई आउन्न भने म त्यसलाई खोजेर सर्च गरेर म अर्को सेसनमा उत्तर दिने प्रयास गर्छु हजुरहरूलाई। अब हेर्नु है, अब हजुरको सबैभन्दा पहिला हजुर के गर्नु भनेपछि netcat.com मा जानु होला। सायद यहाँ साथीको म्याक्सिमम साथीहरुको नेटक्याटको एकाउन्ट पहिलेदेखि बनाइसक्नु भएको छ होला हैन। यदि बनाउनु भएको छैन भने के गर्नु, netcat.com मा जानु। netcat.com मा गइसकेपछि हजुरको यहाँ लगइन छ। यहाँ अब लगइनमा हजुर अब के लगइनमा क्लिक गर्नु हैन। लगइनमा यहाँ लगइनमा क्लिक गर्नु। हाम्रो चाहिँ कहाँ हुन्छ, मैले अघि नै सुरु पेजमा गएको थिएँ, ठ्याक्कै यो पेजमा आउँछ के। हजुरले एकाउन्ट बनाउनु भएको छैन, एकाउन्ट बनाउनु होला हैन। मैले चाहिँ यहाँ एकाउन्ट मैले बनाइसकेको छु। त्यही भएर मैले के गरे, युजर नेम र पासवर्ड हाल्छु हैन। युजर नेम र पासवर्ड हाल्छु अनि मैले लगइन गर्छु है, साइन इन गर्छु। यहाँ साथी आउनुभयो। अब मैले यहाँ लगइन गरिसकेको छु। मैले चाहिँ यहाँ टु वे अथेन्टिकेसन भनेपछि टु फ्याक्टर अथेन्टिकेसन मैले यहाँ अन गरिसकेको छु, एउटा सेक्युरिटी पर्पजको लागि हो हैन। यो चाहिँ हजुरले पनि गर्नु होला, एकदम राम्रो हो। यो चाहिँ अलि मोर सेक्युर हुन्छ हजुरको एकाउन्ट। जस्तै मेरो अब म चाहिँ यता हेर्नु, म नेटक्याट यताभित्र छिरिसकेँ हैन। अब हजुरले हेर्न सक्नुहुन्छ है। यहाँ हजुरले अरू आइएम लर्निङ पनि गरेर हामी यो के पढ्दै त्यो पनि हेर्न पाउँछ नि। यहाँ सिस्कोले त्यो कोर्सहरू प्रोभाइड गरेर हुन्छ क्या। सिस्को भर्चुअल एकाडेमी, सिस्को यो छ नि यो पाइथन एसेन्शियल पाइथन कोर्सहरू र इन्ट्रोडक्सन टु साइबर सेक्युरिटी, यो सब फ्री कोर्स है। हजुरले मजाले इनरोल गर्न सक्नुहुन्छ। बुझ्नु भइरहेको छ नि यहाँ। अब यो इन प्रोग्रेसको भयो, मैले कम्प्लिट गरेको हाम्रो मैले सिस्कोबाट ट्रेनिङ लिएको चाहिँ यो यसो भयो हेर्नु है। यहाँ चाहिँ यो मैले ट्रेनिङ कम्प्लिट गरिसकेको छु, यसमा सर्टिफिकेट पनि पाइसकेको छु हैन। हजुरले पनि यो ट्रेनिङ लिने फ्रीमा ट्रेनिङ हो, यो फ्रीमा पैसा लाग्दैन हजुरको। यो फ्रीमा ट्रेनिङ हो, मजाले यसलाई सर्टिफाइड गर्नु हैन। हजुरले राख्न सक्नुहुन्छ हजुरले यसमा आफ्नो फेसबुक एकाउन्टतिर, सोशल मिडियातिर सेयर गर्न सक्नुहुन्छ क्या। यस्तै यो सबै साइडमा हो दाइ। यो netcat.com मा जानु होला हैन। यो सिस्को को लर्निङ प्लेटफर्म साइट हो यो नेटक्याट। जुम गरिदिनु न थोरै। ए ल पक्नु है, यसलाई म कपी गर्छु। WORD वर्ड यो लिंक म डिस्क्रिप्सन पक्नु म तपाईलाई यहाँ छ है। यहाँ भयो, म यसलाई जुम गरिदिन्छु। देख्नुभयो, देखिरहनु भएको छ हजुर हजुर। के भन्नु netcat.com हैन। netcat.com मा मात्र जाँदा हुन्छ। netcat.com मा गइसकेपछि त्यहाँ लगइनमा क्लिक गर्नु। लगइन गरिसकेपछि लगइनमा क्लिक गरेपछि हजुरले एकाउन्ट बनाउनु भन्छ हैन। एकाउन्ट बनाउनु होला। एकाउन्ट क्रिएट गरिसकेपछि के गर्नुपर्छ हजुरले, अब लगइन गर्नु होला। यो त मैले अब यो लगइन लिंक चाहिँ हेर्नुभयो तपाईले। म चाहिँ यसलाई मिनिमाइज गरिदिन्छु है। लिंक हेरियो ल लेख्नु होला, लेख्नुसँग लेख्नु होला साइडमा नोटमा। मैले मिनिमाइज गरिदिएँ। अब लगइन गरिसकेपछि हैन हजुरको रिसोर्सहरु पनि छ क्या यहाँ। अब अरु के चाहिन्छ, डाउनलोड सिस्को प्याकेट रेसर हैन। लगइन गर्नु होला, कुनै पनि कोर्समा इनरोल गर्नु होला के। जस्तै मलाई अब के चाहिएको छ भनेपछि अब म हेर्नु यहाँ सिस्को प्याकेट कार्ड बनाउनु पर्छ हैन। म त हजुरको एउटा जीमेल एड्रेस चाहिन्छ हजुरलाई। हजुरको जीमेल एड्रेस चाहिन्छ हजुर। अनि त्यो जीमेल एड्रेसले लगइन गर्दा हुन्छ। ए कार्ड बनाउनु पर्दैन? कार्ड पर्दैन, यसमा कार्ड चाहिदैन।
कोर्समा मैले अहिले पढिराखेको कोर्स अहिले लगभग मैले सुरु गरेको छैन, कन्टिन्यू गरिरहेको छु पढ्दै पढ्दै। यो सबै कोर्सहरू मैले यो अहिले पढ्दैछु होइन। यो सबै हेर्दा हेर्नु यहाँ छ, यो हाम्रो सिस्कोले फ्रीमा एभाइलेबल गरेको कोर्स हो क्या यो। हजुरले मजाले सबै कोर्समा इनरोल गर्नु, हजुरले मन परेको कोर्स चाहिँ पढ्न सक्नुहुन्छ होइन। अनि हाम्रो रिसोर्स ट्याबमा गएर हजुर के छ, यहाँ हेर्नु डाउनलोड प्याकेट ट्रेसर भनेको छ नि, डाउनलोड प्याकेट ट्रेसरमा क्लिक गर्ने। अनि यता हेर्नु अब यहाँ छ हाम्रो सिस्को यो प्याकेट फ्री ट्रेसर। कोर्स हो र दाइ? हजुर फ्री कोर्स हो यो? हजुर फ्री कोर्स हो। ए सिस्कोले लर्निङ गर्नलाई होइन, लर्निङ गर्नलाई बनाएको एउटा त्यो हो क्या netcat.com भने। सिस्कोले एउटा नर्मल बेसिक कोर्सहरू हुन्छ नि, तपाईँले यो फर्दर सिसिएनए पढ्ने बेला, सिस्को कुनै पनि कोर्स पढ्ने बेलामा चाहिन्छ नि बेसिक कोर्सहरू, त्यो चाहिँ हजुरले यहाँबाट पढ्न सक्नुहुन्छ क्या। यहाँ सिस्को प्याकेट ट्रेसरको पनि कोर्सहरू छ यहाँ हेर्नु। यो यहाँ अब कहाँ छ, इन्ट्रोडक्सन टु नेटवर्क, इन्ट्रोडक्सन आइओटी, यहाँ छ नि इन्ट्रोडक्सन टु प्याकेट ट्रेसर, सिस्को प्याकेट ट्रेसर पनि छ यहाँ। यो कोर्सहरू पढ्न सक्नुहुन्छ। यसकोमा लगइन गरेर होइन, इनरोल गरेर हजुरले मजाले सिस्को प्याकेट ट्रेसरको बारेमा, प्रत्येक आइकनहरूको बारेमा बुझ्न सक्नुहुन्छ। म आज तपाईँले यही कुरा तपाईँले नेपालीमा बुझाउँछु के, बुझ्नुभयो? यदि तपाईँले इङ्ग्लिसमा पढ्न मन लाग्छ भने इङ्ग्लिसमा गएर यहाँ पढ्दा हुन्छ। नेटमा लगइन गर्नु होइन, नेटमा लगइन गरिसकेपछि यहाँ माई नेटक्याटमा जानु, अथवा नेटक्याट यहाँ होमभित्र, होममा गयो नि भयो। यहाँ सुरुमा म कहाँ छु, होममा जान्छु है। होममा जाने, होममा गइसकेपछि हजुरको यहाँ ब्राउज कोर्स क्याटालग भन्ने छ। यहाँ एकछिन पक्नु, टाइम लाग्छ। ब्राउज कोर्स क्याटालग अहिले म लगइन गरिसकेको छु होइन। यसमा मेरो नाम यहाँ छ। ब्राउज कोर्स क्याटालगमा हेर्नु हजुरको कस्तो कुन लेभलको चाहिन्छ। यहाँ स्किल लेभल होइन, स्किल लेभल मैले अल सेलेक्ट गरेको छु। ल्याङ्ग्वेज चाहिँ मैले के गर्ने, इङ्ग्लिसमा राख्ने होइन। टपिक चाहिँ कुन टपिकमा हो, टपिक कुनको छ, नेटवर्क सेक्युरिटी, नेटवर्किङ छ, सेक्युरिटी छ, आइओटी छ होइन, इन्टरनेट अफ थिङ्स भयो, यो ओएस आइटी छ। यसको बारेमा मलाई थाहा होइन, यो ओएस आइटी भनेको के हो। प्रोग्रामिङको बारेमा छ, प्याकेट ट्रेसरको बारेमा छ, अहिले बिजनेसको बारेमा पढ्न छ नि, यो हेर्न सक्नुहुन्छ है। यी सबै कोर्सहरू छ क्या यहाँ, हेर्नुभयो? यो कोर्सहरूमा मजाले लर्न गर्न सक्नुहुन्छ कि। कुनै पनि कोर्समा सिलेक्ट गर्नु होला। जस्तै अब मलाई अब मोबाइलमा पनि छ, हजुरले मोबाइलमा पनि प्याकेट ट्रेसर डाउनलोड गरेर मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ क्या। इन्ट्रोडक्सन टु प्याकेट ट्रेसर मोबाइल भन्ने यहाँ छ। जस्तै म इन्ट्रोडक्सन प्याकेट ट्रेसरमा जान्छु होइन, क्लिक गर्छु। क्लिक गरिसकेपछि के गर्नुपर्छ, यहाँ हेर्नु, यहाँ देखाएको छ। यहाँ लेन्थ 10 घन्टाको छ। यो कस्ट चाहिँ फ्री छ। यो चाहिँ कोर्स कुनै पनि कोर्सहरू फ्री, कस्ट फ्री छ। अथवा कुनै पनि कोर्सहरू जुन चाहिँ कोर्सहरू फ्री हुन्छ त्यो कोर्स मात्रै इनरोल गर्न पाउनुहुन्छ हजुरले है। जस्तै यहाँ साइनअप गर्नु, साइनअप गरेपछि इङ्ग्लिसमा गर्नु होला। इङ्ग्लिसमा क्लिक गरिसकेपछि हजुरको कहाँ जान्छ हेर्नु है। आई एम लर्निङ भनेपछि यो कोर्स आई हेभ इनरोल भनेपछि हाम्रो यहाँ मैले इनरोल गरिसकेको छु पहिल्यैदेखि। यहाँ हेर्नुभएको छ, इनरोल गरिसकेपछि इन्ट्रोडक्सन टु सिस्को प्याकेट, इन्ट्रोडक्सन टु प्याकेट ट्रेसर यहाँ छ। अब यो भयो। अब मैले आज प्याकेट ट्रेसर डाउनलोड गर्नु तपाईँले सिकाउँछु। यो सिस्को प्याकेट ट्रेसर भयो होइन, यो सिस्को प्याकेट ट्रेसर हो। अब सिस्को प्याकेट ट्रेसर हजुर यो कोर्सहरु चाहिँ कहिलेसम्म फ्री होला? फ्री हुन्छ यो सधैँको लागि डेडलाइन फ्री हो। चाहिँ डेडलाइन होइन, यसमा कुनै डेडलाइन छैन। हजुरले जतिखेर नि लगइन गरेर होइन, जुन बेला नि हजुरले एकाउन्ट बनाएर क्रिएट गरेर पढ्न सक्नुहुन्छ। यो सिस्कोले जो फ्री गरेर पढ्नलाई फ्री गरिदिएको, बेसिक बिगिनरहरूलाई सजिलोस् भनेर गरिदिएको है यो। अनि अब हाम्रो यता लिनक्स डेस्कटपलाई अब 64 बिटको सिस्को प्याकेटहरू यहाँ छ। विन्डोको लागि 64 यहाँ छ। हजुरले विन्डोलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। मैले विन्डोमा क्लिक गर्छु होइन, डाउनलोड गर्ने। अब मैले डाउनलोड गर्दा किनभने मैले डाउनलोड गरिसकेको छु है, मैले डाउनलोड गरेर इन्स्टल पनि गरिसकेको छु। अथवा हजुरले इन्स्टल गर्न त आउँछ होला नि होइन, एप्लिकेसनहरू त्यो त सिकाउनु पर्दैन होला यसमा। हेलो साथी, पर्दैन, आउँछ। पर्दैन डाइरेक्टै इन्ट्रोडक्सनमा जाउँ न बरु। हुन्छ ल। म यो सिस्को प्याकेट चाहिँ अब इन्स्टल गर्नु होइन, मैले थाहा पाउनु भयो तपाईँले कसरी डाउनलोड कसरी गर्ने भनेर होइन। अब मैले के सिस्को प्याकेट ट्रेसर म चाहिँ अन गर्छु है। CISCO सिस्को प्याकेट ट्रेसर। के भयो, म यो चाहिँ काटिदिन्छु है। अब यो पछाडिको यो चाहिँ मैले काटिदिएँ। अब मलाई यो काम लाग्दैन किनभने मैले अब सिस्को प्याकेट ट्रेसर चाहिँ मैले डाउनलोड गरिसकेको छु। लगइन गर्न भन्छ यसमा। हजुरले चाहिँ जुन जिमेल एकाउन्टबाट हजुरले netcat.com मा लगइन गर्नुभएको थियो नि होइन, त्यही जिमेलबाट हजुरले आफ्नो जिमेल र
पासवर्ड सिस्को प्याकेट ट्रेस भन्छ netcat.com मा कुन पासवर्ड क्रिएट गरेर बनाउनु भएको थियो इमेल हैन त्यो पासवर्ड चाहिँ हाल्नु होला म्याक्सिममले डाउनलोड गरिसक्नु भएको छ होला हैन सिस्को प्याकेट ट्रेसर यो हाम्रो यता हामीले लगइन गरिसकेपछि खुल्ने चाहिँ हाम्रो पहिला यो मेरो फुल स्क्रिन देख्दै हुनुहुन्छ सिस्को प्याकेट ट्रेसरको हेलो साथी देखिरहेछौँ हाम्रो यो फाइल भयो हैन फाइल हाम्रो न्यू फाइल खोल्न सकिन्छ यो हाम्रो कुन पनि फाइललाई ओपन गर्न पर्यो भने हैन ओपन हामीले ओपन गर्ने अब हाम्रो कन्ट्रोल एन गर्ने हैन कन्ट्रोल हाम्रो न्यू फाइल खुलिसकेको छ यहाँ कन्ट्रोल ओ गर्ने कन्ट्रोल ओ अथवा कन्ट्रोल एन हाम्रो कुन पनि प्याकेट फाइललाई खोल्न पर्यो भने हामीले क्लिक गर्ने अनि यहाँ ओपन गर्ने हाम्रो कुन पनि फाइल खुल्छ यसरी खुल्छ हाम्रो फाइलहरु अब यसलाई फेरि मैले कन्ट्रोल न्यू यहाँ अब न्यू फाइल भयो यहाँ न्यू फाइल भयो यो तपाईलाई यसमा चाहिने बेसिक कुरा के हो म त्यसको बारे भन्छु म तपाईले प्रत्येक ए टु जेड एउटा हुन्छ नि यो हाम्रो यसको बारेमा तपाईले भन्दैन तपाईले प्र्याक्टिस गर्नु होला तर तपाईले बेसिक हाम्रो के फंक्सनहरु छ यसको प्याकेट छ हामीले कुनै पनि नर्मल एउटा टोपोलोजी बनाउँदा हामीले कुन चाहिन्छ त्यो त्यसको बारेमा भन्छु है हजुरहरुलाई हुन्छ हेलो हेलो साथी बुझ्नु भइराछ नि मैले तपाईले सबै यो सिस्को प्याकेट टेस्टको सबै यो इन्टरफेसको बारेमा चाहिँ भन्दैन है तपाईले बेसिक जस्तै हाम्रो कुनै पनि एउटा नयाँ टोपोलोजी अथवा कुनै पनि बेसिक टोपोलोजी डिजाइन गर्न पर्यो हैन त्यो टोपोलोजी हामीलाई कुन हामीले अप्सनहरु यसमा चलाउँछौं कुन हामीले हैन आइकनहरु टच गर्छौं हामीले चाहिने कुराहरु त्यसको बारेमा म मात्र हजुरलाई भन्छु है हजुरले सेभ गर्न सक्नुहुन्छ कन्ट्रोल एस भनेर अथवा सेभ एस गर्न सक्नुहुन्छ एडिट गर्न पर्यो एडिट अथवा लगर पनि एडिट अथवा लगर क्लिक गर्नु होला अनि अब हाम्रो अहिले चाहिँ यो कुनै पनि कौरा कपी र पेस्ट गर्न पर्यो त हजुरलाई थाहा छ अन्डु र डिडु भनेको यो कुरा हजुरलाई पनि थाहा छ प्रिफरेन्स अब यो हाम्रो पनि प्रिफरेन्स हाम्रो यहाँ मेन कुरा प्रिफरेन्स हाम्रो के हुन्छ भने यताहरु नै हाम्रो थुप्रै अप्सनहरु छ जस्तै म तपाईलाई जस्तै म एउटा अहिले यो राउटरको कुरा बारेमा पनि भन्छु म तपाईले प्रिफरेन्सको बारे मात्र अहिले भनेर देखाउन गइरहेको छु प्रिफरेन्सको बारे मात्र बुझ्नु होला अहिले जस्तै म एउटा यो कुनै पनि एउटा यो हाम्रो यो कनेक्सन लिएर मैले यसलाई यहाँ कनेक्ट गर्न खोजिरहेको छु है कनेक्ट गर्न खोजे तर मलाई यो इन्टरफेसको कुन इन्टरफेसमा कनेक्ट भएको छ त्यो त मलाई यहाँ देखाएको छैन नि त्यो लेभल हैन त्यो लेभल थाहा पाउनु पर्यो लेभल देखाउनु पर्यो नि के गर्ने अब म अप्सनमा जान्छु प्रिफरेन्समा जान्छु अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ अब कहाँले अलवेज सो पोर्ट लेभल इन लजिकल वर्क स्पेस भनिरहेको छ अनि अब मैले यसमा अन्टिक गरे टिक गर्छु हेर्नुहोस् चेन्ज भइरहेछ नि अब हाम्रो के छ यो हाम्रो अटो केबल जस्तै मैले यो मैले अटो केबल गरिरहेको छु नि यहाँ अटो कनेक्टेड गरिरहेको छु नि यसलाई डिसेबल पनि गर्न सकिन्छ है हामीले सुरुमा चाहिँ हामीले अटो केबल पनि गरेर ट्राई गर्नु होला है तपाईलाई सजिलो हुन्छ सुरुमा तपाईलाई थाहा हुँदैन कुन केबल कुन डिभाइस कस्तो डिभाइसमा कनेक्टेड हुन्छ त्यो कुरा हामीले थाहा हुँदैन त्यही कुराले यो हामीले यो अटो हाम्रो यो अटो भयो हाम्रो यो हाम्रो अहिले भर्खरै मैले तपाईलाई सेट गरेर देखाएको थिएँ नि यो छ नि यहाँ अब सक्नु यहाँ चाहिँ भयो मैले यसलाई काटेँ जस्तै म यो छ यहाँ यसको नाम चाहिँ के भनेपछि यता गर्नु यहाँ हेर्नु यहाँ देख्नु यहाँ अटोमेटिकली चुज कनेक्सन टाइप भनेको छ यहाँ यो अटोमेटिकली हो यो अटोमेटिकली चुज गर्ने काम लाग्छ यो अब यो अटोमेटिकली हो यो अटोमेटिक यो कनेक्सनलाई इनेबल र डिसेबल पनि गर्न मिल्छ अनि अब अरु हाम्रो के छ यो अहिले छैन हामीलाई जुम गर्न पर्यो यो त भयो यो भयो सो यो अहिले हामीलाई छैन अनि यो भयो माथिको यो हाम्रो सेम भनेको यो न्यू हो सेभ गर्ने ओपन गर्ने फाइलहरु सेभ गर्नलाई यो काम लाग्छ यो प्रिन्टर भयो प्रिन्ट गर्नलाई कुन पनि हाम्रो टोपोलोजी बनाइसकेको छ भने त्यसलाई प्रिन्ट गर्नलाई पनि काम लाग्छ यो अनि अब यसको भयो प्रिन्ट भयो अनि यो के हो यो युजर प्रोफाइल यो अहिले चाहिन्न यो कपी भयो यो पेस्ट भयो यो हजुरलाई चाहिन्छ यो चाहिन्छ यो जुम गर्न पर्यो किन जुम गर्न पर्यो नि यसले जुम गर्न सकिन्छ हैन जुम गर्न सकिन्छ यतै जुम आउट गर्न सकिन्छ अनि यसमा सो भ्यू पोर्ट भनिएको छ यो भ्यू पोर्ट भनेको यसलाई देखाउने यहाँ भ्यू पोर्टको र वर्क स्पेसमा कसरी देखिन्छ यसलाई
फोकस स्पेस र कन्टेन्ट यसमा फरक हुन्छ यसमा। तर यसो अहिले यो काम लाग्दैन हजुरलाई, यो युज यसलाई नजाने नै भयो। चाहिने भनेको हजुरलाई हाम्रो यहाँ सिलेक्ट गर्न, यो चाहिँ हाम्रो सिलेक्ट गर्नलाई काम लाग्छ। यसरी सिलेक्ट गरेर यसरी मुभ गर्नलाई काम लाग्छ। यसरी कहाँ डलर ड्रप गर्ने, कहाँ चाहिँ ड्रप गर्ने। अनि अर्को साथी आउँदै हुनुहुन्छ। हाम्रो यो मुभ गर्नलाई भयो, सिलेक्ट गर्नलाई भयो हैन। अनि हाम्रो यो के गर्न काम लाग्छ, यो इन्सर्ट गर्नलाई काम लाग्छ। हाम्रो के हो एआरपी टेबल यस्तो चाहिँ इन्स्टल गर्नलाई यसको यो चाहिँ टुल मैले पनि युज गरेको छैन। यो सर्चको बारेको चाहिँ म अहिलेसम्म युज गरेको छैन। यसमा त्यसको बारेमा मैले तपाईँलाई केही यसमा कमेन्ट दिन सकिनँ। कसरी युज गर्नुपर्छ मैले भन्नु है। यसमा साथीहरू कसरी युज गर्नुपर्छ, यो सर्च होला, यो लेन्स जस्तै देखाएको छ नि इन्स्पेक्ट आई भनेको, कसरी युज गर्नुभएको छ। राउटिङ टेबल यसको भित्र राउटिङ टेबलहरू सबै यसमा के त्यस्तो हेर्नलाई काम लाग्छ क्या होइन। यसमा कुनहरू IPv6 को एआरपी टेबलहरू छ कि छैन त्यो हेरेर काम लाग्छ। पक्नु भयो तपाईँलाई यो एउटा टोपोलोजीबाट गरेर देखाउँछु। कन्ट्रोल हो म सेभ गर्न चाहदैन। अब फाइनल यो हाम्रो छैन। यो अब इन्स्पेक्टले के काम गर्छ त्यो म हेर। म यसको मैले पनि फर्स्ट टाइम ट्राई गर्न गइरहेको छु। यो मैले यो लेन्सको छ नि यसलाई मैले कहिलेसम्म मैले ट्राई गरेको थिएन। यो म यहाँ क्लिक गर्छु, राउटिङ टेबल हेर। यसमा राउटिङ टेबलहरू सही छ। यो स्पेकले के काम गर्ने गर्छ भने यसको भित्र राउटिङ टेबलहरू कुन रन भइरहेको छ भने त्यो राउटिङ टेबल हेर्नलाई काम लाग्यो है। यो बुझ्नु, अहिले मैले स्ट्याटिक राउटिङ मात्र एप्लाई गरेर चाहिँ हेर्नु। यो चाहिँ यो लिङ्क डाइरेक्टली कनेक्टेड भएको लिङ्क र हाम्रो राउटिङहरू कुन लिङ्कदेखि हाम्रो कसरी कनेक्ट भएको छ यो राउटिङहरू, यो राउटिङ टेबल हो है। यो सबै यो राउटिङ टेबल भयो। इन्स्पेक्टले हाम्रो हेर्न काम गर्छ राउटरभित्र हाम्रो के रन भइरहेको छ भनेर चाहिँ। अब नेट अब एआरपी टेबल हेर्न सकिन्छ यसरी। एआरपी टेबल यसमा छैन, अहिले क्रिएट भएको छैन यसमा। अनि यसमा यो अप्सनले चाहिँ के गर्ने काम गर्छ यो भनेपछि मैले टोपोलोजी बनाएर डिलिट गर्नु भएन, फेरि न्यू टोपोलोजी गर्छु। यो टोपोलोजी यो क्रस भन्ने सिम्बल छ नि, यो त क्रस भन्ने सिम्बल छ। यसले के गर्छ है, म तपाईलाई एउटा एउटा राउटर लिएँ। यो राउटर लिएँ। अब यो राउटरलाई अब डिलिट गर्न पर्ने है साथी। मलाई एउटा मात्र राउटर चाहियो थियो, मसँग दुईटा राउटर आयो भनेपछि म एउटा राउटरले डिलिट गरिदिन्छु। यसलाई सिलेक्ट गर्ने र यसरी डिलिट गर्ने, यसरी डिलिट गर्ने। बुझ्नुभयो, यसले के गर्छ कुनै पनि अप्सनलाई डिलिट गर्न काम लाग्छ। जस्तै अब म के गर्छु, म राउटर छ यहाँ राउटर छ। अनि म चाहिँ यो कनेक्ट लिएर तारलाई कनेक्ट गरेँ हैन। अब मलाई डिलिट गर्नु पर्यो, यो कनेक्सनलाई डिलिट गर्नु पर्यो। यसलाई यसरी सिलेक्ट गर्छु। बुझ्नुभयो, क्लिक गर्ने त्यसै माथि ओभर लगाएर क्लिक गर्ने, अटोमेटिक के हुन्छ डिलिट भइदिन्छ। अब हाम्रो के छ रिसाइज भनिरहेको छ है। यसलाई रिसाइज भनेको के हो, यसलाई यो बनाउनु भन्दा पनि पहिला नयाँ बनाएकोलाई खोलौँ भनेपछि रिसाइजले के काम गर्छ है। यसरी रिसाइजले के काम गर्छ हेरौँ, के काम गर्छ यसले, यसको बारेमा मलाई पनि थाहा भएन। यसको बारेमा कस्तो थाहा छ साथी, रिसाइजले के काम गर्छ। हेलो, अरू कसरी युज गर्नुभएको छ यहाँ। हेलो सनम नानु, तपाईँले युज गर्नुभएको छ होला सायद। हेलो साथी, हेलो। और यहाँ कसैले पनि यहाँ हाम्रो सिस्को प्याकेट कसैले युज गर्नुभएको छ कि सबै जिएनएसमै प्र्याक्टिस गर्दै हुनुहुन्छ। अहिले चलाउनु भयो। अनि अरू साथीहरू सनम नानु रिसार्जको काम त्यो हो। सनमको माइक चलिरहेको रे। अनि नानु यो रिसाइज तपाईले चलाउनु भएको छ। रिसाइज मैले पनि अहिले युज गरेको छैन है, युज गरेको छैन। हजुर मैले पनि मैले पनि रिसाइजको त्यति ध्यानै दिएन। त्यो नेटवर्क टोपोलोजीहरू त बनाएर हो, रिसाइजको चाहिँ त्यस्तो थाहा नै भएन। जुन न्युज हुन्छ त्यो मात्रै गरिरहेको थिएँ म नि। सेभ साइजहरूलाई त्यो फेरि त्यो गर्नलाई हो, रिसाइज गर्नलाई हो। कस्तो भन्नाले सेपहरूलाई एरियाहरू बनाउँदैन। हजुर हजुर, एरिया बनाउनलाई एरियाहरू बनाउँ। त्यो तपाईले त्यो सर्कल ट्रायंगलहरू छ नि, रेक्टेंगलहरू, तिनीहरुको सेप रिसाइज गर्नलाई गरे। ए हो, म ट्राई गर्छु एकचोटि है। म ट्राई गरौँ न हैन। ल यहाँ भयो, जस्तै यो भयो हैन। यहाँ मैले ड्रा गरे हैन। यो ड्रा गरिसकेपछि अब रिसाइज गर्न पर्यो नि यसलाई कसरी सिलेक्ट गर्ने हो।
त्यसमा रेड डट आउँछ अनि त्यसले रिसाइज हुन्छ क्यारे रिसाइज थिचेपछि त्यसलाई नै क्लिक गर्नु त त्यसलाई क्लिक गर्नु त अनि त्यो रिसाइज गर्ने मोडमा गएर बस्छ अनि खेर बल्ल हुन्छ के अरे त्यो भित्र गएर एकचोटि क्लिक गर्नु त सर्कल भित्र हजुर कति राइट त्यसैलाई वरिपरि कतै गएर क्लिक गर्नु त क्लिक गरिराखौँ न साथीहरू हैन यसमा अरु अरु लिगौँ न अरु पनि त सर्कलहरु छन् नि रेक्टेंगल लिगौँ न क्लिक गर्न पर्दैन ल फेरि भयो यो भयो यो रेक्टेंगल भयो हैन रेक्टेंगललाई त्यो रेक्टेंगल ड्र भयो रिसाइज गर्न पर्यो कसलाई ए सही भन्यो हेर सही भन्यो है हाम्रो यो एरियालाई यो सर्कललाई रिसाइज गर्न काम लाग्छ हैन बुझ्नु भयो साथी हो म पनि थाहा छैन मलाई पनि आज फर्स्ट टाइम अझै त्यससँग बस्दै बस्दै म पनि सिकिरहेको छु है हेर्नु यहाँ यसरी रिसाइज गर्दै रहेछन् बुझ्नु भयो नि हैन रिसाइजले के काम गर्छ अनि यो भनेको के हो यो यहाँ टेस्ट नोट नोट भनिरहेको छ जस्तै यो मेरो कुन राउटर हो आईएसपी को राउटर आईएसपी ROUTER राउटर आईएसपी राउटर हो भनेपछि नोट लेख्न सकिन्छ है साथी जस्तै यो प्रिन्टर कहाँको हो यो INTER प्रिन्टर हो हैन कहाँको MELBOURN मेलबर्नको प्रिन्टर हो BOURN मेलबर्नको प्रिन्टर हो यसरी लेख्न सकिन्छ हामीले के नोट लेख्न पर्यो भने हैन अथवा यो राउटरको आईपी कति भन्ने यसरी लेख्न सकिन्छ के जस्तो 192.168.1.1 यस्तै कुनै एउटा आईपी होला है जस्तै हामीले के गरेर लेख्न पर्यो नि हामीले यसरी लेखिन्छ है यो नोट भयो अनि यो चाहिँ हाम्रो यो चाहिँ ड्र लाइन भयो यसरी ड्र लाइन भयो यसरी ड्र गर्ने है यसलाई कतादेखि कता फलो भइरहेछ भन्ने यसरी देखाउने यसलाई सायद है यो ड्र भयो यो सेपहरु भयो तपाईको भयो हैन अनि यो भनेको के हो यो एड सिम्पल PDU भनेपछि यो के गर्छ अहिले यहाँदेखि यहाँसम्म ट्रान्सफर गर्न पर्यो भने डाटालाई मेसेज पठाउनु पर्यो हैन सिमुलेसनमा देखाउने हो यहाँदेखि मेसेज पठाउनु पर्यो अनि यहाँदेखि यहाँ मेसेज पठाउनु पर्यो भने यसरी हाम्रो प्याकेट डाटा युनिट भन्छ नि हैन PDU फुल फर्म के हो कसो थाहा छ भनौँ PDU फुल फर्म है PDU फुल फर्म ए नेटवर्किङ भनेपछि के रहेछ प्रोटोकल डाटा युनिट कुन प्रोटोकल युज गरिरहेछ अहिले भनेर है PDU भनेको प्रोटोकल डाटा युनिट प्रत्येक छुट्टै छुट्टै लेयरमा जस्तै हाम्रो 8 वटा लेयर थियो नि जस्तो हाम्रो एप्लिकेसन लेयरमा PDU र एप्लिकेसन लेयर प्रेजेन्टेसन लेयर सेसन लेयर हैन त्यसमा हाम्रो PDU हुँदै आउँछ अनि सबै हाम्रो प्रोटोकल डाटा हाम्रो प्रत्येक एप्लिकेसन लेयरमा हाम्रो प्रत्येक लेयरमा आइसकेपछि त्यसको आफ्नो हाम्रो हेडरलाई एड गर्ने काम गर्छ मैले तपाईलाई भनेको थिएँ नि PDU के PDU भनेको प्रोटोकल डाटा युनिट यिनीलाई हेडरलाई एड गर्ने काम गर्छ भनेको थिएँ नेटवर्क लेयरमा के हुन्छ हाम्रो नेटवर्क लेयरमा हाम्रो कुन हेडर एड हुन्छ भन्नु त मलाई नेटवर्क लेयरमा हेलो देखि प्याकेट आउँछ हैन जस्तै हाम्रो ट्रान्सपोर्ट लेयरदेखि प्याकेट आयो सेसनमा हाम्रो त्यसलाई रिफर गरिन्छ सेसन 1 सेसन 2 भनेर सासन चकमा बाडिन्छ त्यसलाई अनि त्यो सेसनमा आएको जुन सेसनबाट हाम्रो जस्तै हाम्रो ट्रान्सपोर्ट लेयरमा हाम्रो सेसनमा भन्छन् अनि त्यही कुरालाई हाम्रो नेटवर्क लेयरमा आएर हामीले त्यसलाई के भन्छौं नेटवर्क लेयरमा हाम्रो के हुन्छ भने त प्याकेट हुन्छ कि नै हेलो हजुर प्याकेट हुन्छ प्याकेट हो त्यसलाई जुन हामीले ट्रान्सपोर्ट लेयरमा हामीले जसलाई सेसन भनेर रिफर गर्थ्यौं नि त्यो सेसन चाहिँ हाम्रो सरी सेगमेन्टलाई रिफर गर्थ्यौं नि त्यो सेगमेन्ट चाहिँ हाम्रो नेटवर्क लेयरमा आइसकेपछि त्यसलाई गर्छ हामीले प्याकेटलाई रिफर गर्छौं त्यो है प्याकेटमा कुन चाहिँ हाम्रो सोर्स र रिसिभर सोर्स र डेस्टिनेसनको हाम्रो आईपी हेडरहरु हाल्ने काम गर्थ्यो त्यसमा आईपी एड्रेसको हेडरहरु हाल्ने काम गर्थ्यो हाम्रो यहाँ PDU को यहाँ क्रस भयो हाम्रो यहाँ हुन्छ साथी आउनुभयो ल हाम्रो चाहिँ यो भयो त अनि हाम्रो अरु के छ यहाँ कन्ट्रोल यहाँ गरौँ मैले सेभ गर्न चाहदैन ल यो माथिको भइसक्यो है बुझ्नु माथिको भयो अब फिजिकल लोकेसन भनेपछि तपाईको यो घर जस्तै अरु बिल्डिङमा हुन्छ नि जस्तै कुन होम सिटी होला कुनै एउटा बिल्डिङ होला हैन होम सिटी छ होम सिटीमा हजुरको यो कर्पोरेसनहरु लेभलहरु छ यहाँ हजुरले यहाँ जस्तो नि कर्पोरेसन लेभलमा कुन बिल्डिङमा कुनै एउटा कुनै बिल्डिङमा हजुरले सर्भरहरु राख्नुहुन्छ होला हैन हाम्रो ठाउँ गर्न काम लाग्छ यहाँ हाम्रो यी अप्सनहरु चाहिँ यसको बारेमा क्रिएट न्यू सिटी गरेपछि अब यसको हाम्रो अझै एड गर्न पाइन्छ यसमा हाम्रो सर्भरहरु राख्न पर्यो भने कहाँ गयो यसलाई यसको बारेमा
यसको यसको हाम्रो यसको बारेमा हजुरले यस्तो खेल्नु होला है र यसको प्याकेट ट्रेसरमा पनि हजुरले गरेको छु इनरोल गर्नु त्यसमा हजुरले यसको बारे प्रत्येक यो डिटेल हजुर अलि बताएको छ हजुरलाई यो ब्रिफली देखाएको छ है यहाँ चाहिँ मैले हजुरलाई यो नर्मल टोपोलोजी डिजाइन गर्दाखेरि हजुरले कुन कुन चाहिन्छ त्यसको मात्र म लजिकल टोपोलोजी मात्र त्यसलाई हजुरलाई एक्सप्लेन गर्छु है हाम्रो यहाँ राउटरहरू छ हेर्नु यो के हो हाम्रो यहाँ हेर्नु यहाँ नेटवर्क डिभाइसेस छ यहाँ यो भनेको के हो नेटवर्क डिभाइसेस देखाएको हुन्छ है माथि लहरले गऱ्यो भने यस्तो होभर गर्नु होला यो नेटवर्क डिभाइसेस हो यो इन डिभाइसेस हो देखाउनुहुन्छ यसरी नेटवर्क डिभाइसेसमा कुन प्रपोज गर्छ हेर्नु यहाँ यो राउटर छ यो भने के हो राउटर छ हेर्नु यो राउटर हो राउटर भित्र कुन मोडल छ 43 यस्तो हेर्नु यसलाई 4331 भनेको ISR 4331 मोडलको राउटर छ यहाँ अब यो के छ यो ISR 4321 को राउटर छ यस्तै हाम्रो थुप्रै राउटरहरू छ यहाँ कम्प्युटर राउटर सिलेक्ट गर्नु हैन यो राउटरहरू भयो अनि राउटरमा यसरी अब यहाँ अन गर्नु यहाँ यो राउटर चाहिँ हाम्रो के छ फिजिकल हाम्रो राउटर चाहिँ यसरी यहाँ क्लिक गर्छ यो जुम हुन्छ है यो जुम भयो यो जुम आउट यसलाई जुम इन हुन्छ र अब हेर्नु यहाँ अब अहिले हाम्रो के छ हेर्नु त यहाँ यो पहिला एड गर्नु भन्दा तपाईलाई म पहिला के देखाउँछु नि चाहिँ होभर गर्नु यहाँ माथि गर्छ हेर्नु यहाँ कतिवटा छ यहाँ गिगाबिट 0/0 गिगाबिट इन्टरफेस कतिवटा छ यहाँ तीनटा इन्टरफेस छ गिगाबिटको हैन अब मलाई अरु पनि इन्टरफेस चाहियो भने चाहिँ अरु पनि मलाई इन्टरफेसको मोडुलहरु एड गर्न पर्यो भने चाहिँ कसरी एड गर्ने हो त्यो प्रोसेस म तपाईलाई देखाउँछु यहाँ यसलाई क्लिक गर्नु राउटरमा क्लिक गरेर यसलाई जुम गर्नु हैन जुम गरेपछि हजुरलाई हेर्न सजिलो हुन्छ यहाँ अब यसलाई अफ गर्नु कुन पनि मोडुल एड गर्नु भन्दा पहिला त्यसलाई अफ गर्न पर्छ राउटरलाई डाइरेक्टली मैले हेर्नु मैले डाइरेक्टली यहाँ एड गर्छु यहाँ मान्छ मान्दैन किन भन्छ यहाँ कान एड अ मोडुल व्हेन द पावर इज अन भनेपछि यो राउटर अथवा राउटरमा पनि हुन सक्छ स्विचमा पनि हुन सक्छ तपाईले कुनै पनि मोडुल एड गर्न सक्नु हुँदैन यतिकै भनिरहेको छ पहिला के अफ गर्ने यसलाई अफ गरिसकेपछि अनि बल्ल हाम्रो मोडुलहरु एड गर्नुपर्छ यसरी एड गर्न सकिन्छ अब तपाईलाई म मोडुलको बारेमा बताउँछु प्रत्येक मोडुलले के काम गर्छ भनेर तपाई यसलाई अब यसलाई हटाउनु पर्यो भने ड्र्यागन खाल्दिने ड्र्यागन बस एड गर्छ ड्र्यागन बुझ्नुभयो ड्र्यागन यसरी बाहिर यहाँ बुझ्नुभयो जुन तपाईले चाहिएको इन्टरफेस चाहिएको छ त्यो इन्टरफेसलाई ल्याएर हजुरले ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ यसरी जुन इन्टरफेस चाहिएको छैन त्यसलाई ड्र्याग एन्ड यसरी राख्न सक्नुहुन्छ अब हाम्रो 2T यो TT भनेको हेर्न सक्नुहुन्छ यहाँ हाम्रो के भनेको छ सिरियल हो सिरियल चाहिँ हाम्रो जुन लङ डिस्टेन्ससम्म हाम्रो कनेक्सन तारहरु हुन्छ नि त्यसलाई कनेक्ट गर्नलाई हाम्रो के छ सिरियल हाम्रो इन्टरफेस युज गरिरहेको हुन्छ जस्तै मैले यता हेर्नु अघि नै मेरो यता हेर्नु पहिला म तपाईलाई फेरि देखाउँछु यहाँ हाम्रो कतिवटा छ यहाँ पहिला म रेडी गर्छु म यता साइडमा राख्दिन्छु म यता यो राउटरमा छ नि हाम्रो कति छ गिगाबिटको गिगाबिट इथरनेटको हाम्रो तीनटा इन्टरफेस मात्र छ कि छैन हेर्नु त यहाँ गिगाबिटको हाम्रो तीनटा इन्टरफेस मात्र छ क्यारे अब मलाई के छ सिरियल इन्टरफेस भनेपछि मलाई अब हेर्नु म सिरियल इन्टरफेसलाई के गर्नुपर्छ भनेपछि यहाँ 2T यहाँ एनएम 2T भनेको हाम्रो सिरियल इन्टरफेस हो भनेर यहाँ हेर्नु सिरियल देखाएको छ है सिरियल यो सिरियललाई मैले यसरी यहाँ ड्र गर्छु फेरि मैले यसलाई अन गरे अब मैले काट्छु अब म फेरि एकचोटि माथि यस्तै होभर गर्छु तपाईले हेर्न सक्नुहुन्छ पहिला हाम्रो गिगाबिटको थियो अहिले मैले के सिरियललाई मैले एक्स्ट्रा इन्टरफेस एड गरेको छु राउटरमा हो कुन पनि यस्तै मोडुललाई एड गर्न पर्यो भने हजुरले यसलाई राउटरमा यसरी क्लिक गर्नु क्लिक गरिसकेपछि त्यसलाई के गर्नु यसरी जुम इन गर्नु त्यसलाई अफ गर्नु अफ गरेपछि कुनै एउटा मोडल चाहियो भनेपछि यो कभर हो तपाईको यो खाली यो हुन्छ नि हाम्रो यो इन्टरफेस छ नि यो मोडुल छ नि यसमा हाम्रो कुनै पनि अहिले मोडुल एड गरेको छैन क्यारे यसमा धुलो सुलो नपसोस् भनेर हामीले यसै कभर राखिदिन्छ मलाई यसरी कभर ढाक्ने काम चाहिँ यसले गर्छ NIM कभर भन्छ NIM कभरले ढाक्ने काम गर्छ कुनै पनि मोडुल छैन भने अरु यो सही के हो यो हाम्रो स्विच यो चारवटा स्विच पोर्ट हो यो स्विच पोर्टलाई एड गर्न पर्ने यसरी गर्ने चारवटा यो हाम्रो कति छ गिगाबिट इथरनेटको हाम्रो पोर्ट हो अब कुनै साथीहरु आउनुपर्छ सायद अब मैले तपाईलाई के गर्छु यहाँ मैले भर्खरै गिगाबिटको एड गरेको छु हेर्नु फेरि अघि नै मेरो गिगाबिट कतिवटा थियो गिगाबिट अघि नै सुरुमा मेरो 3टा थियो जम्मा 3टा थियो यहाँ अनि त्यसपछि मैले के सिरियललाई एड गरे त्यसपछि फेरि मैले गिगाबिट इथरनेटलाई फेरि मैले एड गरे हेर्नु यहाँ किन गिगाबिट इन्टरफेस बढ्यो कि नै बढेको छ नि हेर्नु हेर्न सक्नुहुन्छ तपाईले हो यसरी हामीले इन्टरफेस मोडुलहरु एड गर्ने मोडुलहरु छैन भने अब तपाईले यहाँ मोडुल हेर्नु अब यहाँ त हाम्रो मोडुल छैन नि हैन हाम्रो यो गिगाबिट इन्टरफेस मात्र छ क्यारे अब यसमा गिगाबिट इन्टरफेस एड गर्नलाई कसरी गर्ने यहाँ क्लिक गर्ने यहाँ जुम यसलाई भित्र जाने यसलाई जुम गर्नुस् हैन जुम गरिसकेपछि यसको पावर कहाँ छ पावर अफ यहाँ छ यो हाम्रो सिरियललाई एड गर्न पर्यो 2T भनेको सिरियल हो यसरी गर्नु सिरियललाई बुझ्नुभयो
अन गरिसकेपछि यो मोडुललाई एड गरिसकेपछि अन गर्न नबिर्सिनु होला, यो अन गर्नुपर्छ फेरि, अनि बल्ल यो इफेक्टिभ हुन्छ। अनि हाम्रो अरू के छ, यो स्विचिङ पोर्ट भयो, यो भनेको यो फास्ट इथरनेट, यो भन्यो यो गिगाबिट इथरनेट पोर्ट भनिरहेको छ, गिगाबिट इथरनेट पोर्ट। अब यो गिगाबिट इथरनेट पोर्ट भनेको के हो, कहाँ गर्नु, म यसलाई अन चाहिँ पहिला अफ गर्न पऱ्यो। यो मोडुल कम्प्याटेबल छैन योसँग भनिरहेको छ फास्ट इथरनेट। कुनै पनि राउटरले कहिले कहिले हुन्छ नि, हाम्रो राउटरमा हाम्रो इन्टरफेसहरू हाम्रो कुनै पनि मोडलहरू कम्प्याक्टेबल हुँदैन। हेर्नु यहाँ जस्तै मैले यो फास्ट इथरनेट थियो नि, एफएक्स जिएलसी जिई 100 एफएक्स छ नि, त्यसलाई मैले एड गर्न खोजेको थिएँ। कुन कसमा एड गर्न खोजेको थिएँ भनेपछि यो राउटर यो 4321 सिरिजमा मैले एड गर्न खोजेको थिएँ, त्यसमा अहिले लिगेन, यो कम्प्याटेबल छैन भनिरहेछ। अब राउटर अनुसार प्रत्येक छुट्टै छुट्टै त्यसको मोडुलहरू हुन्छ, छुट्टै कुन मोडुल कोसँग कम्प्याक्टेबल छ त्यो हेर्न पर्छ हामीलाई। यसरी प्र्याक्टिस गर्दै जानुभयो भने हजुर थाहा पाउनुहुन्छ यसमा यसले लिन्छ कि लिँदैन, योसँग पनि कम्प्याक्टेबल छैन। अब यसलाई अब मैले के गर्छु भनेपछि 2901 राउटर लिन्छु, राउटर लिएँ, यसलाई जुम गर्छु, जुम गरिसकेपछि म यसलाई यो राउटरलाई अफ गर्ने। अब मैले हाम्रो यहाँ हाम्रो कुन कुन छ कम्प्याक्टेबल हेर्नु त, यहाँ हाम्रो यो चाहिँ हाम्रो यसमा 50 पोर्ट, यो चाहिँ हाम्रो चाहिएको गिगाबिटको हो, यो गिगाबिट इन्टरफेस हो, यो सिरियलको हो, यो हाम्रो सिरियलको भयो, यो लागि काम लाग्छ। यो स्विचिङ पोर्टहरू भयो, यो गिगाबिट इन्टरफेसको पोर्टहरू भयो, WIC भनेको हाम्रो गर्न सकिन्छ। अनि हाम्रो यदि हामीलाई कुनै मोडल चाहिएको छैन यसलाई हटाउने यसरी गर्ने, अहिले हाम्रो चाहिएको छैन यसमा झुलुसुलो पस्छ भनेर हामीले यसलाई रियल वर्ल्ड सिनेरियो हामीले डाइरेक्ट ढाकिदिन्छ। यसरी यदि कुनै पनि इन्टरफेस मोडल युज गरिरहेको छैन भने यसरी खोल्नु भन्दा यसलाई ढाकिदिने, यसरी बुझ्नुभयो, मुसाहरू भित्र छिर्न सक्छ कहिले कहिले, त्यसलाई हामीले ढाकिदिने काम गर्छ, कभर गरिदिने काम गर्छ। यो हाम्रो भयो, यो हाम्रो राउटरमा भयो होइन। अनि हाम्रो स्विच यहाँ छ, स्विच कुन छ हेर्नु, पहिला म यसलाई गर्छु। अब डिलिट गर्न पऱ्यो, डिलिट थिच्ने पनि हुन्छ, यहाँले डिलिट थिच्ने नि भयो, यता गएर डिलिट गरे नि भयो। अब म फेरि स्विच हाल्छु, यहाँ स्विच के लेख्छु, यहाँ 262960 लेख्छु, यहाँ अरू पनि स्विचहरू छ, यहाँ पिटी स्विच पिटीहरू छ यहाँ। यो लेयर, यो सबै के हो, यो सबै के हो, हाम्रो लेयर 2 को स्विच हो। यो लेयर 3 को स्विच भनेको कहाँ छ हेर्नु, लेयर 3 को स्विच यस्तो हुन्छ, यो लेयर 3 को स्विच हो, यो लेयर 3 को स्विच हो है, कति हो, यो लेयर 3 को स्विच हो, यो लेयर 2 को स्विच हो। बाइ डिफल्ट यसले पनि लेयर 3 को काम गर्दैन, यसले बाइ डिफल्ट यसले लेयर 2 कै काम गर्छ यसमा हैन। अब हाम्रो डिफल्ट राउटिङ यसमा इनेबल गर्नुपर्छ, यसमा राउटिङ इनेबल गरेपछि यसले के गर्छ, हाम्रो लेयर 3 अनि L3 स्विचको जस्तै काम गर्छ यसले। यो भयो। अब यसमा हाम्रो मोडुल कसरी गर्ने भने स्विचमा अघि मैले राउटरमा देखाएको थिएँ तपाईँले मोडुल, यसमा चाहिँ यसमा छ छैन, यसमा हाम्रो छैन, स्विचमा लेयर 3 मा छ, लेयर 3 मा छ कि छैन हेरौँ है। एड गर्नलाई मोडुलहरू यसमा मिल्दो रहेछ, यसमा छैन है। हेर्नु मोडुल एड गर्न मिल्छ भनेर कसरी थाहा पाउने भनेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कुनै पनि राउटरमा जानु, राउटरमा गइसकेपछि यहाँ हजुरको यहाँ खाली यहाँ एउटा देखाएको छ नि, हाम्रो हेर्न सक्नुहुन्छ नि, यहाँ देखाएको छ नि NIM देखाएको छ, NIM1 NIM2 देखाएको छ। यो हाम्रो मोडुलहरू एड गर्ने ठाउँ खाली हुन्छ है यसरी, क्या यो खाली ठाउँ छ भने यसरी हामीले एड गर्न सकिन्छ, ड्र्याग एन्ड ड्रप गर्न सकिन्छ। यसरी एड गर्न मिलेन, अन छ, पहिला यसलाई अफ गर्ने, यसलाई सिरियललाई यसरी कभर गर्ने। अब चाहिएन, अब कभर चाहियो भनेपछि यो यसरी ढाकिदिने। यो भयो हाम्रो, म यसलाई डिलिट गरेँ। अरू के छ त, यहाँ स्विच भयो, हबहरू पनि छ, यसरी हब छ, यहाँ हब यो हुन्छ स्विच यसलाई भन्छन्। अनि यो चाहिँ हाम्रो लेयर 3 को स्विच हो यो। अनि अरू हाम्रो के छ, यो हब भयो, यो वायरलेस डिभाइसेस, स्विच भयो, स्विच हाले, स्विच राउटर हाले छैन, राउटर चाहिँ हाम्रो कति हुन्छ, यहाँ छ यो राउटर भयो, यो हब भयो, यो स्विच लेयर 3 स्विच हो, लेयर 3 यो लेयर 3 को डिभाइसहरू है साथी। यो राउटर र लेयर 3 L3 स्विच के हो, L3 को डिभाइस, नेटवर्क लेयरको डिभाइसहरू भयो। अनि डाटा लिङ्क लेयरमा के हुन्छ, स्विचहरू हुन्छ है, हुन्छ कि नै, स्विचहरू हुन्छ। अनि के हुन्छ, ब्रिजहरू हुन्छ, स्विच र ब्रिज हुन्छ कि नै, पक्नु यहाँ ब्रिज छ कि छैन, म ब्रिज हेर्छु है, यहाँ ब्रिज छ कि छैन, ब्रिज यहाँ पिटी ब्रिज यहाँ चाहिँ यो लेयर 2 डिभाइस हो है साथी। यो यहाँ बुझ्नुभयो नि,
लेयर 2 को डिभाइसमा के पर्छ यो ब्रिज र स्विचहरु पर्छ लेयर 2 मा बुझ्नुभयो लेयर 2 भनेको के डाटा लिंक लेयर हो कि नै अब हाम्रो कहाँ छ अरु अब हब चाहिँ कहाँ पर्छ हाम्रो हब चाहिँ हाम्रो लेयर 1 मा पर्छ फिजिकल लेयरमा हैन लेयर 1 मा पर्छ भनेपछि यसले हाम्रो फंक्सन कुनै मतलब हुँदैन रिसिभ गरेको प्याकेटलाई यसले जस्ट फरवर्ड गरिदिने मात्र काम गर्छ हैन हबले के काम गर्छ हबको प्रत्येक इन्टरफेसले के छ रिपिटरको तरिकाले काम गरेर आउँछन् प्रत्येक इन्टरफेसबाट यसले आएको सिग्नललाई प्रत्येक बुस्ट गरेर सब प्रत्येक पोर्टहरुमा n- पोर्ट हुन्छ जुन आएको पोर्टमा हुन्छ त्यो पोर्टमा बाहेक अरु जुन फर्म दिनु पर्ने यसले सबै पोर्टमा यसले रिपिट गर्ने काम गर्छ हबले रिपिटरले पनि सिग्नललाई बुस्टिङ गर्ने काम गर्छ एम्प्लिफाई गर्ने काम गर्छ थाहा छैन हैन हबले के काम गर्छ रिपिटरले के काम गर्छ यो सबै थाहा छैन हजुरलाई ह यो भिडियो छुटाउनु पर्छ कि हजुरले के हो थाहा छ कि नै हजुरलाई हेलो साथीहरु हेलो हेलो साथी बोल्दा हुन्छ बुझ्नु पर्छ कि नै हेलो बुझे थे दाइ अरु साथीहरुले बुझ्नु पर्छ कि नै केही गाह्रो त भएन नि अब सल्लाह सुझाव दिन सक्नुहुन्छ है यदि कसैलाई गाह्रो लाग्छ हैन यदि तपाईले पढाउनु शैली मिलेन हैन अथवा यसरी इम्प्रुभ गर्न पर्ने हो तपाईले भन्नु है तपाईले नभनिकन मैले त्यतिकै बुझ्न सक्दैन है भन्नाले मैले आफ्नो त मैले 100% दिन्छु हैन इपुर 100% लाउँछु हजुरले पनि मलाई फिडब्याक सजेसन दिनु भयो भने मलाई पनि सजिलो हुन्छ के त्यो अनुसारले म आफ्नो चेन्ज हुन्छु है बुझ्दै हुनुहुन्छ नि साथीहरु हेलो नयाँ आएको साथीहरुले बुझ्दै हुनुहुन्छ नि यहाँ सिस्को प्याकेट रेस नचलाएको साथीहरु थुप्रै जना हुनुहुँदो रहेछ उहाँ साथीहरुको खबर के छ कस्तो छ हजुर अहिले सम्मको कस्तो अलि बुझ्नु पर्छ किन अहिलेसम्मको लागि मैले चाहिँ केही पनि बुझेकै छैन दाइ भन्नाले कस्तो भन्न केही पनि बुझ्न छैन भन्नाले मैले कस्तो के भन्दिन पर्ने थियो अझै यसमा जस्तै हैन मलाई बेसिक नलेज नभएर हो बेसिक चाहिँ पढेर आउनु पर्ला जस्तो लाग्यो म फर्स्ट टाइमको स्टुडेन्ट हो के अनि त्यही भएर साथी त्यो चाहिँ साथी हजुरले मिस गर्नु भयो है त्यो चाहिँ हजुरले यो अनलाइन सेसन हाम्रो प्लेलिस्ट छ हैन अनलाइन सेसन भन्ने हाम्रो युट्युब च्यानलमा त्यो चाहिँ पहिले एकचोटी हेर्नु अथवा कुनै साथीहरु छ भने साथीभाइहरुले हेल्प गर्नुहुन्छ तपाईले पक्रमा यहाँ साथी कुन छन् यहाँ हाम्रो अलि सुनिल साथी छन् है उहाँले हेल्प गर्नु सक्नुहुन्छ अनि हाम्रो सनम साथी सनम नानु अनि काजल नानु उहाँ चाहिँ अलि एक्टिभ हुनुहुन्छ हैन उहाँ चाहिँ हाम्रो सुरुदेखि चाहिँ सेसन एटेन्ड गर्दै हुनुहुन्छ उहाँसँग सोध्दा हुन्छ है हजुरलाई के प्रब्लम आएको छ भने है हस् दाइ सनम नानु र काजल नानु उहाँ हजुरको रिस्पोन्सिबिलिटी हो है उहाँ हजुरले आफ्नो साथीहरुलाई आफ्नो भाइहरुलाई गाइड गर्ने उहाँ चाहिँ हाम्रो हजुरको सिनियर हुनुहुन्छ है सिनियरहरुले भाइ साइन्स जुनियरहरुलाई गाइड गरिदिनु पर्यो मेरो साथी केही थियो भन्नलाई हजुर यो सबनेटिङ एकचोटी फेरि के छ त्यसको सबनेटिङको क्लास लिनु भन्नुभएको सबनेटिङको सबनेटिङ क्लास चाहिँ म अब अहिले चाहिँ मिल्दैन अहिले चाहिँ म आज हाम्रो सेसन चाहिँ हाम्रो सिस्को प्याकेट रेसरको चाहिँ यसको ओभरभ्यू गराउने हो म तपाईलाई सबनेटिङमा अर्को शनिबार चाहिँ हाम्रो सनम नानु र काजल नानुले मिलेर लिनुहुन्छ हेलो काजल नानु हजुर दाइ के को भन्नु भा सबनेटिङमा रेडी हुनुहुन्छ नि हजुरले एउटा क्लास लिनु पर्ने हुन्छ शनिबार अब सबनेटिङमा हजुर हामी सबैजना स्टुडेन्ट हुन्छौँ हजुरले हामीलाई गाइड गर्नुहुन्छ केही समस्या आयो भने हामीले पनि गाइड गर्छौँ हजुरलाई हैन तर हजुरले चाहिँ यसो मेन्टरको तरिकाले हजुर सनो पनि होला नि म एक्लै हो र हैन के छैन दुईजना मिलेर हजुर भन्नुस् एक सेकेन्ड हजुरले दुईजना मिलेर क्लास लिनु पर्ने हुन्छ किनभने यो चाहिँ हाम्रो हजुरको कन्फिडेन्स लेभल ग्रो अप हुन्छ के हजुरले अर्को आफ्नो साथीभाइहरूलाई सेयर गरेपछि अब अहिले त हाम्रो अहिले हाम्रो नेपाली दाजुभाइ मात्र भएर त हामीले यस्तो लाज मान्नु त भएन नि भोलि पर्सि हामी बाहिर जान्छौँ हैन भोलि पर्सि हामीले हाम्रो नेपाललाई आफ्नो नेपाल कन्ट्रीलाई रिप्रेजेन्ट गर्छौँ भोलि पर्सि गएर त्यो चाहिँ हाम्रो 100% दिनुपर्छ नि त्यहाँ बुझ्नुभयो नि त्यही भएर अहिले चाहिँ गर्नुपर्छ हजुरहरूले ठीक छ सबनेटिङको गराउनु पर्ने हैन हजुर सबनेटिङको क्लास यो पहिला पढे कहीं छ कि के छ दाइ यो हजुर यो भिडियोहरु कहीं राखिदिनु भएको छ यो अगाडिदेखि पढाउनु भएको तपाईले युट्युबमा छ पाख्नु है तपाईलाई यो बिगिनर्सहरुलाई जस्तै अब यो सुरुदेखि पढाइरहनु भएको नि त कता कहाँ हाल्दिनु पर्छ होला यो पक्नु म तपाईलाई दुईटा च्यानल देखाउँछु है यो चाहिँ इन्फर्मेसन टेक्नोलोजी हेल्प डेस्क अनलाइन भनेको यो
मैले चाहिँ अनलाइन सेसन लिइरहेको हुन्छु, त्यसको प्लेलिस्टहरू भिडियोहरू मैले यसमा राख्छु है। त्यही हाम्रो कहाँ छ यार, हाम्रो होममा जाऊँ। हाम्रो होममा गइसकेपछि हेर्नु यहाँ CCNA-JNS3 को छ हैन, यसमा लिनक्सहरुको छ, VMware चाहिँ अनलाइन सेसन हो। यो अनलाइन सेसनको छ नि, यो अनलाइन सेसनको चाहिँ प्लेलिस्टहरुले नछुटाउनु होला, बुझ्नुभयो? यो अनलाइन सेसनको प्लेलिस्ट चाहिँ सुरुदेखि हेर्दै आउनु होला, त्यसपछि हजुरले सबै बिस्तारै क्लियर हुनुहुन्छ। र म एउटा अझै एउटा च्यानल भन्छु, म एउटा UPL नेपाल अनलाइन स्कुल, यो चाहिँ हाम्रो एउटा टिमवर्क हो, बुझ्नुभयो नि? हाम्रो नेपालभरिका एउटा हाम्रो दिदी दाइ दाजुभाइ बहिनीहरूले हैन मिलेर एउटा बनाउनु भएको यो हाम्रो के छ एउटा प्लेटफर्म है युट्युबमा है। जसमा चाहिँ हजुरले उहाँहरूले सेयर गर्नुहुन्छ। यो यसमा पनि गएर हजुरले अल लेभल सबै लेभलको पाउनुहुन्छ। यहाँ प्लेलिस्टमा गएर सर्च गर्नु होला है। यहाँ प्लेलिस्टमा सर्च गर्नु, यहाँ प्लेलिस्टमा सर्च गरिसकेपछि हेर्नु, यहाँ BSc CSIT फिजिक्स फर्स्ट सेमेस्टर पढाउँदै हुनुहुन्छ नि, हजुरलाई काम लाग्छ हेर्नु। यहाँ बुझ्नुभएको छ नि? यो हजुर अझै BSc CSIT हाम्रो पुरै नोटै बनाउने प्लानमा छ मेरो। यहाँ यो सबै लेभलको छ क्या। यहाँ बुझ्नुभएको छ? यहाँ गएर हेर्नु है। यो नेपाल अनलाइन स्कुलमा गएर हेर्नु। अनि एउटा अझै च्यानल के छ भनेपछि हाम्रो सरको च्यानल हुन्छ नि, मेरो टिचर हुनुहुन्छ, मेरो मेन्टर हुनुहुन्छ जीवन भट्टराई सर, उहाँको च्यानल हो NEPLES IT स्टडी। यो हामी सबै नेपाली मिलेर बनाएको एउटा च्यानल हो है। यो हाम्रो कन्ट्रिब्युसन सबै हाम्रो दाजुभाइ दिदीभाइ बहिनी मिलेर नेपालीमा हाम्रो के कन्ट्रिब्युसन गर्ने प्लानमा छ नि। यहाँ नेप्लिज IT स्टडी कमिटी छ। यहाँ चाहिँ हाम्रो यो चाहिँ हजुर एकदम मजाले हुन्छ नि। तपाईँले एकचोटि भिडियो हेर्नुभयो भने तपाईँले फेरि भिडियो हेर्नै पर्दैन क्या। म ढुक्क हुनुहोस्, म पनि यहीँबाट पढ्छु तपाईँहरूले। यहाँ के छ सबनेटिङ, यहाँ सबनेटिङ यहाँ छ। अरू कहाँ छ, अरू लिनक्सको क्लासहरू यहाँ छ, हेर्नु है। यो भिडियो हेर्नु होला है, बुझ्नुपर्छ नि। नेप्लिज IT स्टडी कमिटी यो नन प्रफिट यो युट्युब च्यानल हो, हाम्रो सरको हो हैन। यहाँ चाहिँ यसमा गएर हेर्नु, तपाईँले एकदम धेरै क्लियर हुनुहुन्छ यहाँ। र यो हाम्रो यो नेपाल अनलाइन स्कुल, यसमा चाहिँ हेर्नु यहाँ हजुरले पनि काम लान सक्छ। यो र यो चाहिँ यो IT इन्फर्मेसन टेक्नोलोजी हेल्पडेस्क अनलाइन, यो चाहिँ मैले अनलाइन सेसन र जुन क्लासहरू लिन्छु चाहिँ भिडियो चाहिँ मैले यहाँ अपलोड गर्छु। यो हाम्रो यहाँ मैले अपलोड गर्छु। यो बुझ्नुभयो? यसो गरेर हेर्नु होला है साथी। के बिजन साइन्स सोध्नुहुन्छ फेरि हाम्रो शनिबार चाहिँ हाम्रो क्लास लिने टपिक चाहिँ हाम्रो सनम नानु र काजल नानुको डिपेन्ड गर्छ है। सबनेटिङ क्लास लिनु होला हजुरले। यदि के प्रब्लम आएको छैन म बसेर हजुरलाई गाइड गरिदिन्छु हैन। हाम्रो यो साथीहरूलाई गाइड गर्नु होला। सुन्नु त दाइ, हजुर के रे मैले एउटा प्रेसरको एकदम बिगनरको लागि कसरी कन्फिगर गर्ने भनेर एउटा भिडियो बनाएको छु के। ए हजुर एकदम मैले त्यो कतै पनि अपलोड सपोर्ट केही पनि गरेको छैन हैन। हजुर कसैलाई यदि चाहिन्छ, यदि सिम्पल कुरा जुन कुरा म बिगनर हुँदाखेरि प्रब्लम भएको थियो त्यो हिसाबले मैले बनाएको छु कि। हजुर हजुर अनि कसैलाई चाहिन्छ भने म त्यो प्रोभाइड गर्न सक्छु। लाइक अघि न कसले भन्नुभएको थियो नि एकदम बिगनर हो म भन्ने। हजुर उहाँ चाहिँ कसले भन्नुभएको थियो भनेपछि फक्नु है। उहाँ चाहिँ निरज साथीले भन्नुभएको थियो हैन। निरज र को साथी हुनुहुन्थ्यो एउटा म हो दाइ अर्को ऋषिकेश साथीले भन्नुभएको थियो। उहाँ चाहिँ हाम्रो साथीसँग सिनियर साथीसँग लिन सक्नुहुन्छ है। उहाँ बुझ्नुभयो? फेरि बिजनेस भन्नु हो कि हाम्रो एउटा कम्युनिटी हो, बुझ्नुभयो नि? हामीले चाहिँ अहिले यो नेपालमा हुन्छ नि IT को फिल्डमा, एजुकेसन फिल्डमा हैन, हामीले केही गरौँ हैन, आफ्नो फ्युचरलाई आउने पिँढीहरूलाई केही गरौँ भनेर हामीले यो सबै अनलाइन सेसनहरू हाम्रो युट्युबमा हुन्छ। यसो नेपाली भिडियो हाम्रो सरहरू जस्तै कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ नि साथीभाइ मिलेर। हामीले एउटा हुन्छ नि एउटा पहल हो क्या, सरको अन्डरमा भएर हामीले गरिरहेछौँ क्या। बुझ्नुभयो नि? तपाईहरु पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने कन्ट्रिब्युट गर्नलाई हैन, तपाईहरुले एउटा फर्म भर्न सक्नुहुन्छ है। त्यहाँनिर पेजमा फर्मको लागि राखेको छ। यदि नेपाल अनलाइन स्कुललाई यदि तपाईहरुले नोट्सहरु हालेर अथवा आफै म भिडियोज बनाएर पठाउँछु भनेर भन्नुहुन्छ भने पनि रेडी छ, त्यो पनि अलाउ छ। बुझ्नुभयो नि साथीहरु? इन्ट्रेस्टेड कोही हुनुहुन्छ भने हजुरले दाइ म छु इन्ट्रेस्टेड। हजुरलाई केही कुरा हजुरलाई केही सब्जेक्ट आउँछ हैन, हजुरले मजाले नेपाली पढाउन सक्नुहुन्छ भने हैन, हजुरले आफ्नो भाइ बहिनीहरूलाई हैन जसरी हजुरले के कुरा हजुरले पढ्नुहुन्छ धेरै घन्टा मलाई ल हुन्छ। अपरेटिङ सिस्टम मलाई मजाले आउँछ। ल ठीक छ, तपाईले त्यसै भए म तपाईलाई अहिले तपाईले मलाई मेसेज गर्नु ल। म तपाईलाई हुन्छ नि सनम नानु साथी। हजुर दाइ। तपाई उहाँसँग एड हुनुहुन्छ कि है? नै छैन म सायद। त्यसै भए सर नानु तपाईले उहाँ भाइलाई म चाहिँ सरसँग कन्ट्याक्ट गराउदिन्छु हैन, सरसँग। र तपाईले एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यो फर्म फिलअप गरिसकेपछि हजुरले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ है। हुन्छ ल हस् दाइ।
अनि यो गरिसकेपछि हजुरलाई एउटा फाइदा अरू के पनि हुन्छ इन्ट्रेस्ट छ भने गर्दा हुन्छ। यो गरिसकेपछि फाइदा के हुन्छ भने चाहिँ हजुरले भोलि पर्सि सिभीमा राख्न सक्नुहुन्छ क्या हजुरले कन्ट्रिब्युसन के गर्नुपर्छ भनेर क्या बुझ्नुभयो नि भोलि पर्सिलाई पनि फ्युचरलाई पनि हेर्दा राम्रो हुन्छ क्या सिभीमा राख्दैछ प्लस पोइन्ट हुन्छ हजुरको। यो हाम्रो डिभाइसहरू भयो होइन हब र रिपिटरको बारेमा हजुरलाई थाहा छ यो मैले भनिसकेको छु हजुरलाई होइन यो यो हाम्रो के लेयर 3 को डिभाइस भयो यो L3 स्विच र राउटर भनेको L3 लेयर 3 को भयो नेटवर्कको भयो। अनि हाम्रो के हुन्छ नि यो फिजिकल लेयरको यो डाटा लिङ्क लेयरको हुन्छ ब्रिज र स्विच भनेको डाटा लिङ्क लेयर 2 भन्छन् त्यसलाई। अब हाम्रो हब रिपिटर चाहिँ हाम्रो के हुन्छ यो हाम्रो फिजिकल लेयरको हुन्छ लेयर 1 को डिभाइस हो यो है। अनि अरू के छ भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अहिले अरू वायरलेस राउटर हाम्रो घरको राउटर हेर्नु यहाँ होम राउटर भने चाहिँ घरको राउटर जस्तै इन्टरफेस जस्तै हुन्छ यहाँ मैले हेर्नु जीवा इन्टरफेस हेर्नु यहाँ घरको राउटर जस्तै देख्नु भयो होइन यही घरको वायरलेसहरू राउटर कन्फिगर गर्नलाई काम लाग्छ यो घरको राउटर हो यो घरको राउटर हो यो है इन्फर्मेसन होम राउटर हो यो। अरे यो हाम्रो सेल टावरहरू कुनै कम्युनिकेसन हाम्रो जस्तै हाम्रो एनसेलको हुन्छ एनटिसीको टावरहरू हुन्छ होइन त्यसलाई हाम्रो अब कम्युनिकेसन गराउनलाई यसै गर्नलाई हाम्रो के हुन्छ हेर्नु यहाँ पक्नु त म तपाईँलाई एउटा यहाँ छ स्मार्ट डिभाइसेस यसरी गर्नलाई हाम्रो हुन्छ नि वायरलेस डिभाइसेसहरूलाई कनेक्ट गर्नलाई काम लाग्छ यो होम राउटर यो मैले यो राउटरलाई मैले डिलिट गरिदिन्छु है पक्नु है यो होम राउटर हो यो वायरलेस राउटर हो है यो राउटरले डिलिट गरिदिएँ ल हाम्रो यो हेर्न सक्नुहुन्छ जस्तै अब यो एनसेलको अब सपोज एनसेलको टावर अथवा एनटिसीको टावर छ होइन हाम्रो टिजर चाहिँ के छ एनटिसी अथवा एनसेल सिम युज गरेर चाहिँ यसै अब वायरलेसली कनेक्टेड हुन्छ बुझ्नुभयो कि नै हाम्रो यसरी हाम्रो टोपोलोजी बनाउन सकिन्छ क्या। अनि हाम्रो म राउटरभित्र थिएँ होइन राउटरभित्र यो भयो वायरलेस डिभाइसेसहरूको कुरा म तपाईँले भनिसकेँ। अनि यो सेक्युरिटी डिभाइसहरू यो सेक्युरिटी फायरवालहरू यहाँ चाहिँ सेक्युरिटी डिभाइसहरू यहाँ हजुरको यो सर्भिसेसहरू छ यहाँ कन्फिगर गर्न सक्नुहुन्छ स्टिल बुटिङ एकछिन टाइम लाग्छ यहाँ बुट भइरहेको छ नि खुलिरहेको छ यहाँ ल यो खुलिसकेको छ यसलाई सिएलआईमा कन्फिगर गर्न सक्नुहुन्छ क्या यहाँ सेक्युरिटी डिभाइस हो यो फायरवालहरू यसमा यो बिस्तारै सबै कभर गर्ने सबै साथी नआत्तिनु मैले तपाईँले मात्र अहिले डिभाइसको बारेमा मात्र कुन डिभाइसहरू के डिभाइसहरू छ भनेर है त्यसको बारेमा मात्र जानकारी दिएको केबल मोडमहरू कोबेल मोडममा कसरी हुन्छ यहाँ डिएसएल मोडमहरू यहाँ छ साथी आउनु पर्छ तपाईँ अहिले बिगिनर भएर पनि नातिनु होला है बिस्तारै म तपाईँलाई बिगिनर स्क्रैचबाट लिएर जान्छु अहिले मात्र तपाईँलाई यो प्याकेट ट्रेसरको मैले सर्फेसली एउटा ओभरभ्यू दिन मात्र खोजेको कुन डिभाइसको के डिभाइसले के काम गर्छ त्यसको बारेमा हल्का जानकारी दिन मात्र खोजेको है। हाम्रो इन डिभाइसहरूमा के छ हैन म यसलाई सिलेक्ट गर्छु यसलाई डिलिट गर्छु यसलाई सिलेक्ट डिलिट यस हाम्रो इन डिभाइसहरू भनेपछि हाम्रो इन्डिभिजुअल डिभाइस के हुनुभयो पीसीहरू हुन सक्छ ल्यापटपहरू हुन सक्छ हैन अथवा कुनै सर्भरहरू हुन सक्छ हेर्नु यहाँ सर्भरहरू भयो मिराकीको सर्भरहरू हुन सक्छ मिराकीको हैन हाम्रो प्रिन्टरहरू राख्न सक्छौं हाम्रो इन डिभाइस हाम्रो प्रिन्ट गर्नलाई कुनै पनि नेटवर्क भित्र हुने आईपी फोनहरू हुन्छ हैन हाम्रो कुनै पनि हाम्रो वर्ल्ड लिंक भयो अथवा क्लासिटीको कुनै कम्पनी जानु भने यो आईपी फोनहरू हुन्छ प्रिन्टरसँगै हाम्रो टिभी भयो इन्डिभिजुअल डिभाइसतिर हैन यसरी हाम्रो डिभाइसहरू हुन सक्छ के यो इन्डिभिजुअल डिभाइसहरू है इन्डिभिजुअल डिभाइस भित्र यो भयो अहिले यो त हाम्रो इन्डिभिजुअल डिभाइसहरू भयो। अब तपाईले म अरु यहाँ हेर्नु घरमा हुने यसमा हाम्रो थुप्रै छ है यो हाम्रो आईओटी को सबै प्र्याक्टिकल गर्न मिल्छ यसमा यो सेक्युरिटी को आईओटी को नेटवर्किङ को सबै प्र्याक्टिकल गर्न मिल्छ यसको प्याकेट रहेछ भयो हेर्नु यहाँ घरमा हजुरको के छ यो एसी भयो हजुरको चिया पकाउने हुन्छ नि एप्लायन्स हो यो कफीहरू पकाउने हुन्छ यहाँ हजुरको यो अनलाइन चार्ज गर्ने यो स्टिकरहरू भयो सबै यो नेटसँग कनेक्ट गर्ने माध्यमहरू यहाँ अनि यो पंखाहरू हुन्छ यहाँ सिलिङ फ्यानहरू हुन्छ आईओटी को प्रोजेक्टहरू पनि गर्न पाइन्छ साथीहरु यो भयो म तपाईलाई यो आईओटी को प्रोजेक्ट को बारेमा तपाईको एउटा यो स्मार्ट सिटीमा हाम्रो के छ स्मार्ट सिटीमा हाम्रो यो के हो एटीएम प्रेसरहरू यसमा प्रेसरहरू कति छ हैन त्यसको बारेमा सबै जानकारी दिन्छ यसले हामीले यसलाई हुन्छ नि आईओटी डिभाइसमा प्र्याक्टिकल हामीले युज गर्न सकिन्छ के यसमा हाम्रो आईओटी को राम्रो प्र्याक्टिकल गर्न सकिन्छ यसमा हाम्रो सिस्को प्याकेट ट्रेसरमा हाम्रो के छ ओल्ड कारहरू भयो हाम्रो के छ पावर मिटर अनि हाम्रो स्मार्ट एलईडी सोलर प्यानल भयो सोलर अनलाइनहरु चार्ज गर्न सकिन्छ हामीले अनि हाम्रो विन्ड डिटेक्टर भयो यो विन्ड कति स्पिडमा हाम्रो विन्डहरु फ्लो भइरहेछ त्यो सबै हामीले डिटेक्ट गर्नलाई काम लाग्छ यो रियल वर्ल्ड सिनेरियोलाई एउटा सिमुलेसन पारेर हामीले टेस्टिङ गर्नलाई बनाएको सफ्टवेयर हो यो
अनि हाम्रो इन्डस्ट्रियलतिर हाम्रो के युज गर्न सकिन्छ हाम्रो इन्डस्ट्रियलको पनि प्र्याक्टिकल गर्न सकिन्छ नि इन्डस्ट्री हाम्रो कुनै पनि नेटवर्क अथवा पनि हाम्रो डिजाइन टोपोलोजी डिजाइन गर्न पऱ्यो भने हाम्रो यसरी गर्न सकिन्छ इन्डस्ट्रियलतिर अनि हाम्रो पावर ग्रिडतिर पावर सप्लाई गर्नको लागि यो हाम्रो इलेक्ट्रिसिटीतिर पर्छ हाम्रो सोलर यो चाहिँ यहाँ चाहिँ ओल्ड कारतिर यो हुन्छ हाम्रो यो इन डिभाइसतिर पर्छ है साथी इन डिभाइसतिर पर्छ सबै अनि यो इन डिभाइसतिर पर्यो यो कम्पोनेन्टहरू छ यो कम्पोनेन्ट हामीले खासै युज गरिँदैन अहिले यो अनि हाम्रो कनेक्टरहरू यो कुन कनेक्टर कतिखेर युज गरिन्छ भने त्यो बिस्तारै गरिन्छ बिगिनर हुनुहुन्छ भने तपाईँले अहिले अटोमेटिक चुज कनेक्सन टाइपबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ हजुरले अटोमेटिक चुज कनेक्सन टाइप गर्ने अनि कुन पनि डिभाइस छ यहाँ भयो यो डिभाइस दुईवटा डिभाइस लिएँ हैन अब एन डिभाइस लिन्छु मैले एनटी डिभाइसमा के छ मेरो एउटा पीसीहरू छ यहाँ पीसीहरू हुन्छ यहाँ हैन अनि यसरी फर्दर आउने सेसनहरुमा म तपाईलाई यो हुन्छ नि एउटा टोपोलोजीले बनाएर सबैलाई प्र्याक्टिकल गरेर देखाउँछु म यहाँ अहिले तपाईले मात्र यो सिस्टम प्याकेट ट्रेसरको एउटा मैले हल्का टुर गर्न मात्र खोजेको मैले यहाँ अब यो हाम्रो कनेक्सन गर्ने यसरी यो अटोमेटिक कनेक्सन टाइप चुज गरिदिन्छ क्या कनेक्टेड पर्छ भने चाहिँ कतिवटा पोर्ट छ हेर्नु चाहिँ पीसी टु कनेक्टेड टु द किन भएन तपाईले यहाँ हेर्न सक्नुहुन्छ अब यहाँ कतिवटा छ यहाँ हाम्रो इथरनेट अब इथरनेट भयो यहाँ कुन पोर्ट छ यहाँ फास्ट इथरनेट पोर्ट छ हैन तपाईले अब यसमा भयो यसमा अर्कै मोडुलहरु हाल्न पनि सक्नुहुन्छ यसमा हजुरले मोडुलहरु हाल्न सक्नुहुन्छ यसमा हजुरको मोडुल के छ अब फास्ट इथरनेट मोडुल हाल्न सकिदैन किन हाल्न सकिदैन अहिले मैले अन छ अहिले यहाँ यसलाई अफ गर्नु अफ गरिसकेपछि यहाँ इज नट कम्प्याटेबल यो मिल्दैन यसमा हाम्रो फास्ट इथरनेटको पोर्ट छैन मिल्दैन यसमा कम्प्याटेबल छैन यो स्विचमा हेर्नु त्यही भएर हामीले यो कनेक्ट गर्न मिल्दैन फास्ट इथरनेटको भनिरहेको छ गिगाबिटको मात्र मिल्छ यसमा अब यो हाम्रो 433 भयो यसलाई मैले डिलिट गर्छु म तपाईलाई यो अर्को राउटरको यहाँ देखाउँछु यहाँ यो भयो यहाँ छ अब तपाईलाई म देखाउँछु यो कनेक्टेड छ यो पीसी भयो ल्यापटप भयो यहाँ भयो अब कनेक्ट गर्ने तार अटोमेटिक तार चुज गर्ने यहाँ यसरी कनेक्ट गर्ने यसरी कनेक्ट गर्न सकिन्छ है यसरी हाम्रो यो तारहरु कनेक्ट गर्न सकिन्छ यसरी यो हाम्रो इन डिभाइससँग इन डिभाइस र राउटरसँग यसलाई कनेक्ट गर्न सकिन्छ डाइरेक्ट राउटरसँग कनेक्ट गर्न सकिन्छ यसरी can connected with the port the screen is still visible someone is visible यो यहाँ छ यो यहाँ भयो यो यहाँ छ यदि मलाई यसलाई राउटर टु राउटर कनेक्ट गर्न पर्यो भने कसरी गर्ने भनेपछि राउटर टु राउटर कनेक्ट गर्नलाई यसरी गर्ने के भन्दा हाम्रो राउटर टु राउटर कनेक्ट गर्नलाई यसरी गरिन्छ है यो यसरी हाम्रो कनेक्सन गर्न सकिन्छ है साथी अटोमेटिक तार चुज गरेर एउटा यसरी एउटा नर्मल तपाईले एउटा एक्जाम्पल मात्र देखाएको मात्र हो यो अनि अब हाम्रो यो के छ यो मिसलिनियस यो हामीले अहिले युज गरे हैनम यो हामीले अहिले चाहिदैन हामीलाई यो पनि चाहिदैन हामीले युज गर्ने भनेको यो नेटवर्कको भयो यो इन डिभाइसेसहरु हामीले म्याक्सिम युज गर्ने भनेको यो नेटवर्क इन डिभाइसेसहरु र इन डिभाइसेसमा हाम्रो यो कनेक्सन हजुर अनि मलाई एउटा उसमा कन्फ्युजन थियो के हामीले राउटर टु राउटर कनेक्ट गर्छौं नि हैन अनि त्यस्तो बेला अब हामीले सिरियल युज गर्दाखेरि चाहिँ मोड्युल हालेर मात्र गर्नु पर्ने रहेछ अनि हामीले अरु वायरहरु युज गर्यो नि हैन राउटर टु राउटर कनेक्ट गर्दा हजुर हो त्यस्तोमा चाहिँ मोड्युल पर्दैन जस्तै अब मैले अब सिरियल अब हेर्नु म यसमा ओभर गर्छु है यसमा कुन मोडुल हाल्न मिल्छ कनेक्ट तार कनेक्ट गिगाबिटको छैन गिगाबिट इन्टरफेस मात्र छ क्यारे अब यो राउटरमा हेर्छु यो राउटरमा गिगाबिट इन्टरफेस छ कि छैन यो राउटरमा गिगाबिट इन्टरफेस छ हैन त्यसपछि हामीले के गर्न सकिन्छ यसमा कनेक्ट गर्न सकिन्छ के त्यही भयो यता हेर्नु यस्तै यो भयो जस्तै म यहाँ गिगाबिट इन्टरफेस छ कि छैन छ हैन अब मैले यसलाई मजाले कनेक्ट गर्न सक्छु के यसलाई मोडुल नहालिकन कनेक्ट गर्न सक्छु है त्यो राउटरमा इन्टरफेस हुनु पर्यो यहाँ भयो कनेक्ट अब यसलाई मैले के गर्छु होला डिलिट गरे है अब म यसलाई के गर्छु अब पक्रमा राउटरमा के गरे यसलाई म यसलाई यहाँ गर्छु म यसलाई जुम इन गरौँ यसलाई पावर अफ गर्छु अब मैले सिरियल मोडुल हाल्छु यहाँ सिरियल मोडुल हाल्छु यसलाई फेरि अन गर्छु यसलाई काटे है तपाईले हेर्न सक्नुहुन्छ राउटर 8 मा हाम्रो के छ सिरियल इन्टरफेस छ कि नै छ नि हैन सिरियल इन्टरफेस छ राउटर 8 मा अनि यताको राउटर 9 मा के छ राउटर 9 मा हाम्रो सिरियल इन्टरफेस छैन नि हो अब यति बेला हामीले सिरियलमा कनेक्सन गर्न खोजौं त यहाँ सिरियल हाम्रो यहाँ छ है सिरियल यो चाहिँ हाम्रो सिरियल हो सिरियलमा मैले कनेक्ट गरे है सिरियलमा कनेक्ट गरे अब यता त हाम्रो सिरियल त छैन नि
यहाँ छैन नि होइन सिरियल। अब त्यसैलाई हामीले कनेक्ट गर्न मिल्दैन, त्यसरी हामीले मोडुल हाल्नुपर्छ। अब यतिखेर हामीले के गर्ने, अब मोडुल हाल्ने। मोडुल हाल्नलाई के गर्न पर्यो भनेपछि यसमा पनि यसलाई क्लिक गर्ने, यसलाई अनि जुम गर्ने, यसलाई जुम गरिसकेपछि यसलाई अफ गर्ने राउटरलाई अब सिरियलको मोडुल हाल्ने। यहाँ मोडुल हालिसकेपछि सिरियल मोडुल कसरी थाहा पाउने भनेपछि यहाँ यो वाइ इन्टरफेस भनेपछि WIC भन्छ। यो वाइ इन्टरफेस काट्ने सिरियललाई लङ डिस्टेन्ससँग कम्युनिकेसन गर्नलाई कनेक्ट गर्नलाई काम लाग्छ। जस्तै हजुरको यहाँ के छ, म अहिले भइरहँ यो अहिले कहाँ छ भनेपछि यो अहिले बुटुलमा छ। जस्तै मैले यहाँ नोट लेख्नु पऱ्यो भनेपछि यो राउटर कहाँको हो, यो राउटर BUTWL बुटुलको राउटर हो। यो राउटर कहाँको हो, यो राउटर चाहिँ KTM को राउटर हो, काठमाडौँ छ यो राउटर। अब दुईटालाई कनेक्ट गर्न पऱ्यो भनेपछि मैले अब कुनतिरको DC DT को बारेमा मैले तपाईँलाई म भनिसकेको छु, तपाईँले एकचोटि भिडियो हेर्नु होला होइन। टर्मिनल इक्विपमेन्ट भनेको इन्डियातिर युज हुन्छ हाम्रो यो नर्मल हाम्रो। अनि यो DC भनेको हाम्रो ISP तिर युज हुन्छ ठुल्ठुलो डाटा बिलर। हाम्रो DC हाम्रो यता हाम्रो KTM र ISP को KTM र बुटुलको ISPहरू कनेक्ट भयो, यसरी कनेक्ट गर्न काम लाग्छ है। हाम्रो लङ डिस्टेन्स टाटा डिस्टेन्ससम्म कनेक्ट गर्नलाई काम लाग्छ यो सिरियलहरू। अनि हाम्रो यसरी हामीले युज गरेर हामीले एउटा टोपोलोजी बनाइन्छ। तपाईँलाई म टोपोलोजी देखाउँछु। अब टोपोलोजी देखाउनुभन्दा पहिला म तपाईँलाई के गर्छु, यहाँ गएँ, म तपाईँलाई अब मेरो स्क्रिन हेर्दै हुन्छ नि होइन। हेलो भयो। म तपाईँलाई आज एउटा कुरा के देखाउँछु भने IoT डिभाइसेस इन्टरनेट अफ थिङ। अब अहिले के गर्छ हेर्नु, लगइन गर्न पर्ने हुन्छ है। अति प्रत्येकचोटि हजुरले लगइन गर्नुपर्छ। एउटा सेक्युरिटी एकदम राम्रो छ सेक्युरिटी यसको। मैले अब 2 फ्याक्टर अथेन्टिकेसन भनेपछि हेर्नुभयो तपाईँ हो, यसरी आउनुहुन्छ क्या। अब यहाँ हाम्रो मोडुलहरूभित्र जाऊँ। मोडुलभित्र म तपाईँलाई म यो भयो होइन। हाम्रो प्याकेट ट्रेसरको एउटा फाइलहरू हुनुपर्ने हो यार यहीँ कहीँ। IoT डिभाइसको इन्ड युजर होइन, एकछिन पक्नु, च्याप्टर 2 कन्सेप्ट टर्म्स। अनि प्याकेट ट्रेसरको त इन्ट्रो टु प्याकेट ट्रेसर भन्ने छुट्टै छ हैन र यसमा? हजुर नानु, इन्ट्रो टु प्याकेट मैले IoT को डिभाइसको छ नि, IoT को त्यो डिभाइसवालालाई म त्यसको हजुरलाई यसमा देखाउन खोजिरहेको थिएँ होइन। IoT डिभाइस कसरी के हुँदो रहेछ भनेर के। जस्तै अब इन्ट्रोडक्सन प्याकेट ट्रेसरमा त हजुरको यहाँ यसो रिसोर्सहरू हुन्छ होइन, प्रत्येकवटा छुट्टी रिसोर्सहरू हुन्छ। मोडुलहरू भयो। अब स्टुडेन्ट सपोर्ट पर्सिसको इन्ट्रोडक्सन सिमुलेसन। अब इन्ट्रोडक्सन टु प्याकेट ट्रेसर कुछ भयो। यसमा छैन यार। हाम्रो रिसोर्सहरू हुनुपर्ने होइन, रिसोर्स फाइलहरू मैले कम्प्लिट गरेकोमा हेर्छु। इन्ट्रोडक्सन टु सिस्को प्याकेट ट्रेसर, इन्ट्रोडक्सन टु IoT डिभाइसेस, वायरलेस मोबाइल वायरलेस प्याकेट ट्रेसर, IoT इन्टरनेट अफ थिङ। अनि लन्च दिस कोर्स, स्टुडेन्ट रिसोर्सेस भएर हाम्रो फेसबुक लिङ्कडिन डाउनलोड भर्चुअल यसमा रहेछ। अनि हाम्रो मोड्युल भित्र जाऊँ। अनि हाम्रो प्र्याक्टिकल टर्म भन्छ एभ्रिथिङ क्यान बी अटोमेटेड च्याप्टर 1। एकछिन पक्नु है, म तपाईँलाई यो प्याकेट ट्रेसरको एउटा IoT को प्याकेट ट्रेसरको एउटा टोपोलोजी बनाएको थियो क्या। म तपाईँलाई त्यो देखाउन खोजिरहेको छु क्या। सर्च गरौँ न यसमा नेटमा छ कि छैन यार। IoT प्याकेट ट्रेसर फाइल होइन, फाइल ल्याब फाइल होइन, ल्याब फाइल छ कि छैन, कसैले राखेको छ भने हुनसक्छ यसमा। PDF भयो, 5.2 स्मार्ट होम्स एप्लायन्स यसमा हेर्छु है, बक्नु है। अडिनो भयो यसमा रिड मोर। यसरी कनेक्टेड हुन्छ हेर्नु यहाँ, यो छ नि, देख्दै हुनुहुन्छ नि यो। हेलो साथी,
यो आइओटी डिभाइसहरुको ल्याबहरु यसरी गर्न सकिन्छ के हाम्रो सेन्सरहरु राख्न सकिन्छ नि हाम्रो स्मोक सेन्सरहरु अनि फेरि हाम्रो फायर सेन्सरहरु हुन्छ नि हाम्रो यसरी हाम्रो स्मोक सेन्सरहरु छ सिलिङ स्प्रिङ्कलर छ हैन हाम्रो अटोमेटिक हाम्रो कुनै धुवाहरु आइसकेपछि अटोमेटिक पानी फालोस् भनेर हुन्छ नि हामीले अनलाइन कनेक्ट गरिसकेपछि यसरी हाम्रो प्र्याक्टिकल एउटा टोपोलोजी डिजाइन गरेर प्र्याक्टिकल गर्न सकिन्छ के हेलो हेर्दै हुनुहुन्छ यो हेलो साथी आईटी यो आईओटी को ल्याब प्र्याक्टिकल हो है यसरी गर्न सकिन्छ ठ्याक्कै मैले यसरी भेटाइन त तपाईलाई म प्र्याक्टिकल गरेर देखाउँथे अब यो हेर्नु यो होममा डिजाइन गर्ने हाम्रो इमेजमै हुन्छ राम्रो र इमेजको हाम्रो भरमा यहाँ छ यो भरमा भयो अनि हाम्रो यता छ अनि हाम्रो यो अर्को कहाँ छ राम्रो राम्रो टेक्नोलोजी बनाएर देखाइरहेको छ कि एक्जाम्पलहरु छ यो हजुर यो म तपाईलाई भने netcard.com छ नि सुरु netcard.com छ नि netcard.com को हजुरको चाहिँ यो प्रत्येक कोर्सहरु इन्स्टल गर्नु भयो भने हजुरले यो सबैहरु प्र्याक्टिकली देखाउँछ के उले यो अब उसले कुनै बाट ढोकामा आछ कि आछैन यो हजुरको घरको एउटा टोपोलोजी हो के घरमा आईओटी टिङ होम डिभाइसहरु हुन्छ नि होम डिभाइसहरुमा जस्तै हजुरको ग्राज होला ग्राजको ढोका अटोमेटिक खोल्ने के हैन हजुरले रिमोट एउटा क्लिकले मोबाइलबाट हैन अटोमेटिक ढोका खोल्ने कार भित्र जाने हैन यो हाम्रो हाम्रो गार्डनमा पानी हाल्ने फुवाराहरु हुन्छ नि हाम्रो टाइम यति बेला हाम्रो हुन्छ नि घाँसमा पानी हाल्ने सिँचाइ गर्ने हुन्छ नि त्यो अटोमेटिक गर्न सकिन्छ हामीले अनि हाम्रो पंखाहरु नेटसँग कनेक्टेड भएको डिभाइसहरुलाई कनेक्ट गर्नलाई हामीले त्यसलाई गर्न सकिन्छ अटोमेटिक चार्ज गर्ने हैन ब्याट्री चार्ज गर्ने अनि हाम्रो यो साँझ परिसकेपछि कति 6-7 बजेतिर हाम्रो बत्ती बाल्ने हैन स्मोक डिटेक्टरहरु त्यो सबै हाम्रो आईओटी डिभाइसहरुमा पर्छ यो ल्याबहरु यसरी पर्छ यो आईओटी डिभाइसको प्रोजेक्टहरु है साथी यो आईओटी डिभाइसको प्रोजेक्ट पनि गर्न सक्नुहुन्छ यसमा यो आईओटी प्रोजेक्ट भयो अनि म तपाईलाई अब ल्याबको देखाउँछु ल अब यस्तो अब यो मेरो के छ यो लजिकल टोपोलोजी हो है लजिकल टोपोलोजीमा हेर्नु यसमा यो सिनारीमा के छ भने चाहिँ याद हाल्नु यो यसरी हाम्रो टोपोलोजी डिजाइन गर्न सकिन्छ है हाम्रो लजिकल प्रत्येक टोपोलोजीमा के हुन्छ एउटा छुट्टै हाम्रो दुईटा डिपार्टमेन्ट एउटा आईएसपी छ आईएसपी ले के गर्छ अनि एउटा मेलबोर्नमा छ एउटा सिडनीमा छ हैन दुईटा टोपोलोजी छ नि दुईटा ठाउँको टोपोलोजीलाई हेर्नु त कनेक्ट गर्न काम गरिरहेछ यो आईएसपी ले कनेक्ट गरिरहेछ इन्टरनेट सर्भिस प्रोवाइड गरिरहेछ यो आईएसपी ले अब यो सबै अब हाम्रो छ एउटा मेलबोर्नमा एउटा के छ मेलबोर्न अथवा बुटोलमा एउटा के छ प्रत्येक एउटा कलेजहरु क्याम्पसहरु हुन्छ के त्यो क्याम्पस अफ बिजनेसको पनि अब वाणिज्य क्याम्पस भयो त्यसमा वाणिज्य म्यानेजमेन्ट मात्र पढाइ हुन्छ बहुमुखी भयो यस्तो प्रत्येक त्यसमा पनि अब छुट्टै डिपार्टमेन्टहरु हुन्छ लाइब्रेरी डिपार्टमेन्ट हुन्छ त्यसमा छुट्टै भयो हैन आईटी स्कुलको डिपार्टमेन्ट भयो यस्तो छुट्टै डिपार्टमेन्ट बनाएर यसले ल्याब प्र्याक्टिस गर्न सक्नुहुन्छ के यहाँ बुझ्नु भइरहेछ नि यो म तपाईलाई सरफेसली ओभरभ्यूमा तपाईले कसरी कनेक्ट गर्नुहुन्छ तपाईले टोपोलोजी कसरी बनाउन सक्नुहुन्छ त्यसको तरिका मात्र देखाएको है अब कन्ट्रोल एल अब फेरि बनाउन न एउटा टोपोलोजी के छ र यही छ म एउटा राउटर लिएँ हैन मेरो एउटा राउटर हो है मात्र टोपोलोजी मात्र देखाउँछु तपाईलाई म कन्फिगरेसन गरेर देखाउँदैन है मैले नर्मल टोपोलोजी बनाएर मात्र देखाउने हो जस्तै एउटा यो कहाँ छ यो मेरो बुटोलमा हो यो चाहिँ मेरो काठमाडौँ छ बुझ्नुभयो अब काठमाडौँ चाहिँ नोट लेख्न पर्यो अब यो के माथिको यो चाहिँ आईएसपी हैन अब यो राउटर कहाँको हो यो चाहिँ मेरो डब्ल्यू एयर बुटोलको राउटर हो अब यो चाहिँ कहाँको हो टीएम को राउटर हो यसरी लेख्ने नोट लेख्न पर्यो नोट लेख्न पर्यो है यसरी नोट लेख्ने अब के छ अब के छ भने यो भन्दा तल अब बुटोल भित्र के हुन्छ अब स्विच होला स्विच हुन सक्यो अब यता पनि स्विच हुन सक्यो काठमाडौँ भित्रतिर अब काठमाडौँ बुटोल भित्र के गर्न सक्छ अब यसले अब डिभाइड गर्न सक्ने अझै डिभाइड गर्न सक्छ के गर्न पर्यो यसलाई अब छुट्टै एउटा राउटर राखेर फेरि डिभाइड गर्न सक्यो हामीले फेरि एउटा राउटर राखेर फेरि डिभाइड गर्न सक्यो यसलाई नेटवर्कलाई यसरी डिभाइड गर्न सकिन्छ यसलाई हजुर यस्तै पनि सेम यतातिर पनि हुन्छ है यतातिर राखिदिन्छु अब यसरी अब कुनै पनि एउटा राउटर लिएर यसरी गर्नु हैन अब यसलाई कनेक्ट गर्न तार एउटा कनेक्सन कुन तार युज गर्ने चाहिँ अटोमेटिक तार मैले कनेक्सन अटोमेटिक युज गरेर गरिरहेको छु है अब यसरी हजुरको कनेक्ट गर्न सक्नुहुन्छ के भयो अनि हाम्रो यहाँ छ यसले अटोमेटिक सिलेक्ट गर्छ जुन फिजिबल तार हुन्छ नि यो डिभाइसलाई कनेक्ट गर्नलाई यसले अटोमेटिक सिलेक्ट गरेर भन्छ यसलाई यसरी हामीले कनेक्ट गरेर टोपोलोजी बनाउन सकिन्छ के यसरी बेसिक टोपोलोजी बनाउने यसरी टोपोलोजी बनाउने मैले अटोमेटिक तार चुज गरिरहेको छु है अब यसरी टोपोलोजी बनाउन सकिन्छ के
अब यो स्विच अब हेर्नु यहाँ अब यो राउटर छ स्विच पनि हुनसक्छ भित्र मैले एउटालाई एक्सपान्ड गर्छु है साथी यसले सबैतिर स्विच त हुन्छ सबैले मैले गर्न यहाँ मिल्दैन धेरै ठुलो हुन्छ त्यही भएर मैले एउटालाई एक्सपान्ड गर्छु है अब यो स्विचलाई पनि कनेक्ट गरौँ यो राउटरबाट यसरी कनेक्ट हुन सक्यो हैन अब हाम्रो इन डिभाइसेसहरु राखौँ जस्तै हाम्रो यो एउटा कम्प्युटर हुन सक्यो ल्यापटप हुन सक्यो हैन यसभित्र हाम्रो सर्भर पनि हुन सक्यो प्रिन्टर हुन सक्यो एउटा ल्यान भित्र हाम्रो यस्तै थुप्रैहरु हुन सक्छ म अहिले मात्र यति मात्र एउटा इन्डिभिजुअल डिभाइस छ भनेर मैले एउटा अनुमान लगाएर गरिरहेको छु यसमा हाम्रो अझ के थपौँ भनेपछि एउटा वायरलेस डिभाइसमा हाम्रो राउटर अझै होम राउटर वायरलेस हुन सक्यो वायरलेस राउटर हुन सक्यो अब यसलाई कनेक्ट गरौँ कनेक्ट गर्ने अब यसलाई प्रिन्टरले कनेक्ट गर्ने यसरीलाई यसलाई राउटरलाई कनेक्ट गर्छु यसलाई तारलाई सुरुमा बिगिनर हुनुहुन्छ भने यो अटोमेटिक चुज गर्दा केही फरक पर्दैन हजुरले सुरु सिक्नलाई अटोमेटिकली चुज कनेक्सन टाइप हो यो हैन सुरुमा प्र्याक्टिस गर्नु हो यस्तै बिस्तारै प्र्याक्टिस गरिसकेपछि अनि बल्ल पछि थाहा पाउनुहुन्छ कुन डिभाइसले कुन तार कनेक्सन गर्दो रहेछ भनेर थाहा पाउनुहुन्छ यो यसरी कनेक्ट गर्ने बुझ्नुभयो अब यसमा मैले अब कुन इन डिभाइस भने चाहिँ अब वायरलेस डिभाइस राखौँ न त एउटा अब वायरलेस डिभाइसेस इन्डस्ट्री अब यो इन डिभाइस भयो इन डिभाइसमा हाम्रो के छ यो होम भयो यो होममा हाम्रो स्मार्ट डिभाइसेस हाम्रो यो एउटा फोन छ वायरलेस नेटवर्कमा हाम्रो फोनहरु पनि हुन सक्यो हैन हाम्रो वायरलेस ट्याब्लेट पनि हुन सक्यो यसरी ट्याब्लेटहरु हुन सक्यो यसै एउटा नेटवर्क यसरी मैले के गरे एउटा नेटवर्क डिजाइन गरे अब यसलाई मलाई हेर्नु यस्तै जुम आउट गर्छु जुम आउट गरेपछि के हैन यसलाई जुम आउट गर्छु यसरी जुम आउट गर्ने जुम इन गर्नलाई प्लस गर्ने अब यसलाई के लेख्न पर्यो भनेपछि अब आईपी दिने पर्यो सपोज मैले त्यतिकै एउटा डमी टोपोलोजी बनाएको छु है मैले भित्र कन्फिगर गर्दैन म त अब सपोज तपाईले नोट लेख्न पर्यो है नोट लेख्नलाई कसरी गर्नुहुन्छ जस्तै यो अब यो राउटर हैन राउटर 0 र राउटर यो छ राउटर यो भन्नु त भएन गरे अब यहाँ नाम लेख्न पर्यो नाम भनेको के राउटर यो बुटुलको राउटर हो हैन यो बुटुलको राउटर यो काठमाडौँको राउटर हो यो बुटुलको राउटर र काठमाडौँको यो बुटुलको राउटर र आईएसपी सँग कसरी कनेक्ट भन्छ कुन आईपी हो अब आईपी यसले लेख्छ 192 हाम्रो पब्लिक आईपी राखौँ न त 9.0.0.0/8 हैन एउटा यो आईपी ले कनेक्ट भएको छ यसरी राखौँ 8.0.0.8.0.0/8 यसरी कनेक्ट भइरहेको छ अब यसरी हाम्रो प्रत्येक भित्र आउँछ यसरी हाम्रो यसलाई सरी यहाँ भयो अब हाम्रो यहाँ हाम्रो लोकल ल्यान्ड यस्तै हाम्रो आईपीहरु दिदै हामीले के यस्तो हाम्रो यसरी नोट लेख्न सकिन्छ के 1.0/24 को नेटवर्क छ यसरी हामीले नोटहरु लेख्न सकिन्छ के अब यो प्रिन्टर छ यो प्रिन्टरको आईपी के हो PRINTER प्रिन्टर हो प्रिन्टरलाई मैले एउटा स्ट्याटिक आईपी दिन्छु 192.168.1.3 हो यसरी हामीले लेख्न सकिन्छ के मैले कसलाई कुन आईपी दिन्छु भनेर यसरी लेख्न सकिन्छ नोटहरु लेख्न सकिन्छ बनाउन सकिन्छ यसलाई हो यसरी बनाउन सकिन्छ बुझ्नु भइराछ कसरी बनाउन टोपोलोजी भनेर ल साथीहरु मैले आज पढाएको ल साथी मैले आज यो बुझाएको हेलो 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 साथी हेलो हामी डिस्कनेक्ट भएको कति भयो र धेरै भयो र हेलो साथी हामी डिस्कनेक्ट भएको धेरै टाइम भयो थियो र 2-3 मिनेट भयो त धेरै पर्छ भन्नु पर्छ नि अब पनि गरेको यार म पनि हेर्न पर्ने रहेछ नि यार ल ठीक छ मैले यो टोपोलोजीहरु यसरी डिजाइन गर्नु यो तपाईले देख्नु भएन होला है टोपोलोजी कसरी डिजाइन गरेको भनेर ल साथी देख्नु भएको छैन है अक्रो म तपाईले फेरि देखि टोपोलोजी डिजाइन गरेर देखाउँछु यार कस्तो भयो के यो डिस्कनेक्ट भएको मैले पनि मेसेज पाएन यता देखि है सरी है यो यहाँ भयो गरे अब मेरो स्क्रिन देख्दै हुन्छ हजुरले हेलो साथी स्क्रिन देख्दै हुनुहुन्छ हेलो किन बोल्दैन त स्क्रिन देख्दै हुनुहुन्छ मेरो इन्फर्म गरेन हौ हेलो साथी हेलो फेरि टोपोलोजी कसरी बनाउँछ भने त्यसको बारे भन्छु है म यसलाई अलि मैले जुम गर्छु
मैले यो राउटर यताबाट सिलेक्ट गरेँ कि जस्तै मैले यो राउटरमा जाने हैन राउटर डिभाइसमा जाने यो राउटर डिभाइसमा गएपछि राउटरलाई सिलेक्ट गर्न सकिन्छ है यो राउटर भयो हैन यो दुईटा राउटर भयो यो मसँग दुईटा राउटर छ अब मैले के गर्छु भनेपछि यसलाई तारले कनेक्ट गर्छु हैन अहिले तपाईलाई कुन तार कनेक्टेड हुन्छ भनेपछि थाहा छैन भने है त्यो थाहा छैन भने हजुरले के गर्नुहुन्छ सक्नुहुन्छ नि अटोमेटिकली चुज कनेक्सन टाइपमा गएर सिलेक्ट गर्न सक्नुहुन्छ यदि नयाँ बिगिनर हुनुहुन्छ नयाँ हुनुहुन्छ सिक्दै हुनुहुन्छ भने यसरी हजुरलाई एकदम राम्रो हुन्छ सजिलो हुन्छ बिस्तारै बिस्तारै सुरुमा सिक्नलाई अनि पछि यसलाई थाहा पाउन सक्नुहुन्छ हजुरले कुन तार कुन डिभाइसमा लाग्दो रहेछ भने बुझ्नुभयो अहिले यो यता भयो मैले यो कनेक्ट गरेँ यो यता कनेक्ट गरेँ अब मैले त नोट लेख्न पर्यो कि नोट लेख्न पर्यो मैले के हाल्छु यहाँ जान्छु नोट लेख्नलाई अब के नोट लेख्न पर्यो यो कुन राउटर हो यो ISP को राउटर हो मेरो हैन अनि यो कुन राउटर हो यो चाहिँ कुन राउटर हो UTWA को राउटर हो यो अनि यो चाहिँ कहाँको राउटर हो यो चाहिँ KTM को राउटर हो यसरी हामीले नोटहरु लेख्न सकिन्छ के हामीले सजिलै छुटाउन पर्यो प्रिन्ट प्रिन्ट डिभाइसले छुटाउनलाई के गर्न सकिन्छ यसरी नोट लेख्न सकिन्छ यसरी नोट लेख्न पर्यो यसरी लेख्ने अनि फेरि अब यो भन्दा तलको डिभाइडमा आउनु पर्यो हैन एउटा बोटल तर भित्र फेरि एउटा स्विच राखे होला हैन ठ्याक्कै त्यही पनि ठ्याक्कै उस्तै काठमाडौँतिर यस्तो स्विच राखे होला हैन स्विचलाई पनि राउटरसँग कनेक्ट गराइदिने कनेक्ट गर्नलाई के गर्नु चुज कनेक्सन टाइप अटोमेटिकली चुज कनेक्सन टाइपमा क्लिक गर्ने यहाँ गएर अब क्लिक गर्यो यसरी हामीले कनेक्ट गरायौँ हुन्छ नि हैन साथै के हुन्छ यसरी टोपोलोजी बनाउँदै आउने है यो मेरो राउटर भयो यो स्विच भयो हैन अब राउटरले फेरि अब फेरि एउटा राउटर होला यो नेटवर्कलाई फेरि तल डिभाइड गरे होला यसरी नेटवर्क डिभाइड गर्ने फेरि तल स्विचबाट नेटवर्कलाई डिभाइड गर्न सकिन्छ यसरी डिभाइड गर्ने यसरी हेर्नु यहाँ फेरि मैले यसलाई स्विच र राउटरले कनेक्ट गर्छु यहाँ कनेक्ट भयो अब यसलाई यहाँ कनेक्ट गर्ने यो स्क्रिन देख्दै हुनुहुन्छ नि हैन मैले कसरी कनेक्ट गरिरहेको छु त्यो मात्र बुझ्नु है अहिले म तपाईलाई यो आइपी हाल्ने काम चाहिँ म तपाईलाई नेक्स्ट सेसनमा भन्छु यो यहाँ भयो यो यहाँ छ यो हाम्रो यहाँ भयो यो म प्रत्येक टोपोलोजीलाई गर्दै म अटो टोपोलोजी एक्सपान्ड गर्छु है सपोज राउटर 11 लाई म एक्सपान्ड गर्छु है राउटर 11 मा पनि यहाँ स्विचहरु यहाँ छ है स्विचलाई यो स्विच यो डिभाइस छ नि स्विच यहाँ छ स्विच हेर्नु यहाँ स्विचलाई यहाँ क्लिक गर्ने हो यो स्विचलाई यता लिएर आउने यसरी ड्रप गर्ने भयो यो अब यसलाई के गर्ने कनेक्ट गर्ने तारले ल तारलाई कनेक्ट गर्ने कनेक्ट गर्नुभयो कनेक्ट गरिसकेपछि स्विचमा अब यो एउटा ल्यान हो सपोज एउटा लोकल एरिया नेटवर्क छ यो राउटर 11 देखि जुन तलको नेटवर्क छ नि त्यो एउटा ल्यान हो लोकल एरिया नेटवर्कमा के हुन्छ अब इन डिभाइसेस यो इन डिभाइसेस छ हेर्नु यहाँ इन डिभाइसेसमा के छ पीसीहरु हुन सक्यो पीसी भयो हाम्रो पीसी छ हाम्रो ल्यापटप हुन सक्यो कुनै पनि सर्भरहरु राख्न सक्यो हामीले यसलाई हैन लोकल लेयरमा अरु प्रिन्टरहरु हुन सक्छ एउटा लोकल एरिया नेटवर्कमा हैन यस्तै हाम्रो आइपी फोनहरु यस्तो हुन सक्छ यसरी यसलाई कनेक्ट गर्न पर्यो भनेपछि अटोमेटिकली चुज कनेक्सन टाइप सुरुमा नयाँ हुन्छ नि यसबाट सुरु गर्नु मलाई स्टार्टिङमा हजुरलाई सजिलो हुन्छ सिक्नलाई भोलि पर्सि यस्तो प्र्याक्टिस गर्दै गयो भने हजुरले अलि चाहिँ धेरै टाइम प्र्याक्टिस गर्दै गर्नुभयो भने यसमा अलि फ्यामिलियर इन्भाइरोमेन्ट के हुन्छ त्यसमा प्र्याक्टिस गर्न सजिलो हुन्छ हजुरलाई हुन चाहिँ जुन राउटर युज गरे पनि हुन्छ त्यहाँनेरि धेरै मोड्युल हजुर जुन राउटर युज गरे पनि हो तर हजुर यसमा बिस्तारै हजुरले प्र्याक्टिस गर्दै जानुभयो भने हजुरलाई के थाहा हुन्छ भनेपछि जस्तै कुन नेटवर्क सिनारीमा कुन टोपोलोजीमा हैन मलाई कुन राउटर युज गर्न पर्ने हुन्छ कुन राउटर युज गर्ने हो भनेर त्यसमा चाहिँ अब त्यसमा के आउँछ हजुरले जस्तै कुनै पनि एउटा कस्टमर छ त्यसको लागि अब नेटवर्क टोपोलोजी नेटवर्क डिजाइन गर्दै हुनुहुन्छ भनेपछि त्यो कस्टमरसँग के हुन सक्यो त्यो कस्टमरको बजेटमा हुन सक्छ हैन बजेटमा भित्र हुनु पर्यो र त्यसलाई हामीले डिभाइसहरु सेट गर्न पर्यो त्यो बजेट त्यो नेट जुन त्यसले नेटवर्क डिजाइन गरेको छ त्यो डिजाइनले राम्रोसँग परफर्म गर्न सके गर्दैन हैन जुन कस्टमरले एक्सपेक्टेसन राखेछ टोपोलोजीसँग त्यो टोपोलोजीले कस्टमर एक्सपेक्टेसन फुलफिल गर्न सक्दैन हैन त्यही अनुसारले हामीले के गर्छ आफ्नो डिभाइसहरु टोपोलोजीहरुलाई त्यही अनुसारले हामीले हाम्रो बनाउन सक्छौं बुझ्नु भयो कस्टमाइज गर्न सक्छौं बुझ्नु भयो हेलो साथी जस्तै अब कुनै राउटरको अब यस्तो हुन्छ कि जस्तै कुनै पनि राउटरमा बडी जस्तै अब यसमा अहिले हाम्रो बाइ डिफल्ट हाम्रो कतिवटा छ हाम्रो अहिले 3टा इन्टरफेस छ अब कुनै पनि राउटरमा अरुको अल्टिभन्दा बढी इन्टरफेस होला हैन त्यसमा बडी मोड्युल एड गर्न मिल्छ होला हैन हो त्यो जस्तै हाम्रो राउटर फिचरहरु बढ्दै गयो भने के हुन्छ हाम्रो त्यसको पैसा पनि कस्ट पनि बढ्दै जान्छ के त्यो राउटरको भयो स्विचको भयो हैन स्विच अथवा स्विचको पोर्ट हुन सक्यो 24 पोर्टको हुन सक्छ 8 पोर्टको हुन सक्छ 16 पोर्टको हुन सक्यो हैन यस्तो पोर्टहरु हुन्छ के हाम्रो यो हाम्रो पोर्टको हुन सक्छ यो अहिले 24 पोर्टको छ यो फास्ट इथरनेट राउटर चाहिँ हाम्रो यो 24 वटा पोर्टको छ यो फास्ट इथरनेट 24 वटा देखाछ हेर्नु है त हाम्रो इन्टरफेसहरु छ नि
त्यसमा हाम्रो डिपेन्ड गर्छ। त्यो जति बढी इन्टरफेस भयो त्यति हाम्रो राउटर जति फङ्सन गर्छ नि त्यति अनुसारले हाम्रो महँगो कस्टहरू बढ्दै जान्छ के। त्यही अनुसारले हामीले कस्टमरको बजेटमा भएर हामीले डिभाइसहरू सेलेक्सन गर्नलाई हामीले हेल्प गर्छ। बुझ्नुभयो नि हो। त्यसमा कस्टमरको बजेटमा बसेर हामीले डिभाइसहरू सिलेक्ट गर्ने है। बुझियो दाइ। अब यसमा हेऱ्यो हाम्रो अब यो राउटर छ यो स्विच भयो। अब स्विचमा अब मैले के गर्छु वायरलेस डिभाइसहरू पनि राखिदिन्छु एउटा। जस्तै हाम्रो घरको राउटर छ यहाँ, घरको राउटर छ यो। घरको राउटरमा अब यो घरको राउटरमा मेरो के छ आइपी फोन छ, पिसीहरू राख्छु, ल्यापटप छ, सर्भरहरू छ, प्रिन्टरहरू छ होइन। त्यो प्रिन्टरमा अब मैले यो अब के गर्छु मैले कनेक्ट गर्न पऱ्यो होइन। कनेक्ट गर्नलाई के गर्नुपर्छ म यसलाई के गर्छु वायरलेस डिभाइसलाई म के अरे यो हाम्रो स्विचबाट कनेक्ट गराउन सक्छु होइन। यसरी पनि गर्न सक्छु। अथवा मेरो वायरलेस डिभाइसेस छ होइन। वायरलेस डिभाइसेस कहाँ छ सो होम नेटवर्क वायरलेस डिभाइसेस छ। वायरलेस डिभाइसेस यहाँ छ। यो वायरलेस डिभाइसेसलाई मैले राउटरसँग पनि कनेक्ट गर्न सक्छु के। यो राउटरसँग पनि कनेक्सन गर्न सक्छु हेर्नु यहाँ राउटर वायरलेस डिभाइसेस छ। यसलाई यहाँसँग पनि कनेक्ट गर्न सक्छु के। त्यो भयो राउटरदेखि डाइरेक्ट कनेक्सन गर्न सक्यो कि यहाँ। यो घरमा हुन्छ नि घरको जस्तै यो मेरो आइएसपीको राउटर जस्तै हो यो मेरो कहाँको राउटर भनेपछि आइएसपीले होइन आइएसपीले हाम्रो जिएचए घर एसएसम्म छोडेको इन्टरनेट छोडेको इन्टरनेट इन्टरनेट छोडेको राउटर युटिइआर राउटर। यसरी हामीले कमेन्ट लेख्न सकिन्छ है। बुझ्नुभयो नि। आइएसपीले हाम्रो घरमा यसरी लेख्न सकिन्छ क्या। यो राउटर हाम्रो मेन राउटर हुन्छ नि हाम्रो आइएसपीबाट के। जस्तै हाम्रो कुनै पनि होला क्लासिटेक होला वर्ल्डलिङ्क होला भाइनेट होला होइन। कुनै पनि राउटरबाट आइएसपीबाट राउटर लिएर आयौँ होइन। राउटर मेन हाम्रो त घरमा हुन्छ क्यारे। घरबाट कुनै पनि हाम्रो सपोज घर चाहिँ हाम्रो 2 तल्ला 3 तल्लाको छ। 2-3 तल्ला हाम्रो नेटवर्क टिपिरहेको छैन भने चाहिँ हामीले यस्तै हाम्रो वायरलेस डिभाइस ल्याएर इथरनेट हालेर कनेक्ट गरेर हामीले यसमा हाम्रो यसरी हाम्रो यसलाई वायरलेस डिभाइसलाई हामीले जियो इन्टरफेसमा गरेर यसलाई हामीले आइपी हाल्छौँ नाम लेख्छौँ गर्छौँ गर्दैन गर्छौँ कि नै भन्नु त साथीहरू। हजुरले सेकेन्डरी राउटर सेटअप गर्नुभएको छ होला नि होइन र गर्नुपर्छ कि नै। हेलो साथी गर्नुपर्छ नि होइन। गरेको सधैँ सेकेन्डरी राउटर सेटअप गर्नु हो। सेम जुन कुरा हामीले रियल सिनारियोमा गरेको थियौँ त्यो रियल सिनारियोलाई गर्नुभन्दा पहिले हामीले यसलाई प्र्याक्टिकली इम्प्लिमेन्ट गरेर हेर्छौँ क्या। यसरी हाम्रो पोसिबल छ कि छैन भनेर चाहिँ हाम्रो बनाएर हेर्ने क्या। बुझ्नुभयो नि यो कुरा। हाम्रो एउटा नर्मल टोपोलोजी यसरी बनाइन्छ भने त मैले तपाईँलाई देखाइसकेँ होइन। र मोडुल एड गर्न पऱ्यो। कसरी मोडुल एड गर्ने भनेपछि यसलाई डबल क्लिक गरेर टोपोलोजीमा हामीले कुनै पनि राउटरलाई सिलेक्ट गर्ने जुम इन गर्ने मोडुललाई अफ गर्ने यो राउटर पहिला अफ गर्ने त्यसपछि मोडुल सिलेक्ट गर्ने होइन। अहिले हामीले मोडुल एड गर्न छ भने ढाक्ने कभरलाई यसले धुलो सुलु पर्न सक्छ मुसाहरू पर्न सक्छ तारहरू काटिदिन सक्छ यो स्विचहरू राउटरहरू बिग्रिन सक्छ। त्यो अनुसार हामीले के छ यसलाई ढाकिदिन्छौँ क्या। यदि हामीले यसलाई हटाएर हामीले मोडुल एड गर्न पर्यो सिरियल यसरी हामीले एड गरिदिन्छ कभरहरू हटाउने यसलाई हटाउने यसलाई हामीले यसरी एड गर्न सकिन्छ। अनि फेरि यसलाई एड गरिसकेपछि यसलाई अन गर्ने यसलाई। बुझ्नुभयो यसरी काम गर्ने। बुझ्नुभयो तपाईँले ओभर आजको सेसनमा मैले जे भनिरहेको छु नि त्यो कुरा बुझ्नुभयो कि नै मलाई भन्नु न प्लिज। हेलो साथी हेलो बुझ्यौँ दाइ बुझ्यौँ। के कन्फ्युजन छ हजुरको यसमा? आज मैले जुन सेसन लिएको छु त्यसमा मैले हजुरलाई एउटा सिस्को प्याकेट ट्रेसरको ओभरभ्यू दिएको छु होइन। सिस्को प्याकेट ट्रेसरमा हजुरले बेसिक हाम्रो कुन फङ्सनहरू कुन आइकनहरू हामीले म्याक्सिमम रेगुलर युज गरिरहेको छ त्यसको बारेमा मैले जानकारी दिइसकेँ। यसमा हजुरलाई के कन्फ्युजन छ? हेलो छैन दाइ त्यसमा। अब हामी चाहिँ लास्ट सेसनमा आइसक्यो भने साथी अब यो हाम्रो मेन चाहिँ हाम्रो सिस्को प्याकेट ट्रेसरमा तपाईँलाई एउटा सर्फेस ओभरभ्यू मैले दिइसकेको छु होइन। अझ चाहिँ हामी सेसन चाहिँ आज हाम्रो यहीँ हुनुहुन्छ है। अब हाम्रो नेक्स्ट सेसनमा चाहिँ हामीले के गर्छौँ भनेपछि सबनेटिङ जुन हामीले प्र्याक्टिस गरेको थियौँ होइन। शनिबार चाहिँ हाम्रो साथीहरूले त्यो सबनेटिङ हामीलाई फेरि रिकभर गरिदिनुहुन्छ। यदि हाम्रो त्यो टाइममा हाम्रो फेरि टाइम बचेको छ भने त्यसपछि हामीले तपाईँलाई सबनेटिङलाई जुन प्र्याक्टिकली हाम्रो जुन कपीमा लेखेर हामीले सबनेटिङ गरेको थियौँ त्यो कपीमा लेखेको सबनेटिङलाई यसरी हामीले रियलमा यसरी हामीले राउटरहरू स्विचहरू राखेर त्यसलाई सबनेटिङ कसरी गर्ने त्यो तरिकालाई म तपाईँलाई सिकाउँछु है। बुझ्दै हुनुहुन्छ? हेलो साथी हेलो बुझिरहेको छ दाइ। तपाईँले अब अर्को सेसनमा तपाईँले के पढ्नुहुन्छ सबनेटिङ जुन हामीले प्र्याक्टिस गरेको थियौँ सबनेटिङको ल्याब हामीले प्र्याक्टिस गर्छौँ है। सबनेटिङ ल्याब प्र्याक्टिस भन्दा पनि सिस्को प्याकेट ट्रेसरमा हामीले सिमुलेसनमा गरेर त्यसलाई हामीले आइपी दिने होइन आइपी कसरी दिने त्यो तरिकाहरू सबै कन्फिगर गरेर म तपाईँलाई देखाउने छु। हुन्छ? हेलो साथी म आजको सेसन यही गर्छु
म आजको सेसन चाहिँ यही नै गर्छु। अनि म यो इन गर्नुभन्दा पहिला म यो नयाँ साथीहरू आउनुभएको छ होइन, उहाँहरूलाई म फिडब्याक केही दिन चाहनुहुन्छ मलाई, जस्तै सजेसनहरू फिडब्याकहरू जस्तो मैले के इम्प्रुभमेन्ट गर्न पर्ने भनेर। हेलो साथीहरू, नयाँ साथीहरू आउनुभएको छैन दाइ, केही एकदम राम्रो छ। अब बिस्तारै बिस्तारै अब N+ पढिसकेपछि अझै बुझिन्छ कि N+ को अलिअलि बेसिक नलेज भइसकेपछि। हजुर हजुर, त्यो हजुरले आज चाहिँ गरेर के गर्नु भनेपछि हजुरको यो अनलाइन सेसन भन्ने त्यो प्लेलिस्ट छ नि, त्यसबाट हजुरले दिनमा एउटा भिडियो गर्दै बिस्तारै हेर्दै गर्नु है। तपाईँ त्यसमा मैले के गर्छु भने त्यसको हजुरको थ्योरी पार्टले मैले होइन ल्याबमा डेमोन्स्ट्रेसन गरेर देखाइदिएको छु। कोलिजन कसरी हुन्छ, कोलिजनलाई म सिस्को प्याकेट रेसरमा प्र्याक्टिकल गरेर म कोलिजन यसरी भएको छ त्यो सिमुलेसनमा देखाएको पनि छु क्या। कोलिजन यसरी हुन्छ भनेर रिपिटरले रिपिट कसरी गर्छ, होइन हबले कसरी काम गर्छ, त्यो चाहिँ मैले प्र्याक्टिकली डेमोन्स्ट्रेट गरेर देखाएको छु कि प्रत्येक सेसनलाई। हजुर थ्योरिटिकली मात्र नभएर मैले प्र्याक्टिकल। हजुर कुन लिंकमा हो दाइ, त्यो युट्युबको कुनमा हो? युट्युबमा मैले इन्फर्मेसन टेक्नोलोजी हेल्पडेस्क अनलाइन बक्नु है, यो चाहिँ। अनि हजुर म अर्को युट्युब च्यानल पनि भन्छु है म तपाईँलाई। हाम्रो 3टा युट्युब च्यानल छ होइन, यो चाहिँ मेरो यो इन्फर्मेसन टेक्नोलोजी हेल्पडेस्क अनलाइन, यो चाहिँ मैले अनलाइन जुन क्लास लिएको हुन्छ नि त्यसको चाहिँ भिडियो चाहिँ मैले यहाँ अपलोड गर्छु यो च्यानलमा। यो अनलाइन सेसन चाहिँ यो अनलाइन सेसनमा अपलोड गर्छु। योहरू चाहिँ हेर्नु प्रत्येक यो हेर्दै आउनु है। यो म यो जस्तै हाम्रो यो पक्नु है, म यसलाई प्ले गर्दैन होइन, यसलाई खोज गर्छु। जस्तै हाम्रो यो हेर्न सक्नुहुन्छ अब इन्टरनेट नेटवर्किङ हो कसरी गर्छ, यो इन्टरनेटको भयो होइन, बाइनरी टु हेक्साडेसिमल डेसिमल टु बाइनरी कसरी कन्भर्ट गर्ने, यो आइपी टिसिपी आइपीको बारेमा सबनेटिङ कसरी गर्ने होइन, त्यसको बारेमा जानकारी दिएको छु क्या। यो आजको सेसनलाई फेरि म यही प्लेलिस्टमा अपलोड गर्छु क्या म। अनि एउटा यो भयो हजुर लिनक्स प्लेलिस्ट पनि छ यहाँ। लिनक्स प्लेलिस्टमा गएर हजुर लिनक्स सिक्नु छ भने यहाँ हजुरको यहाँ छ हेर्नु, लिनक्स प्लेलिस्ट छ। लिनक्स प्लेलिस्टमा पनि वेबसाइट बनाउँदै आइरहेको छु होइन। अहिले यो प्लेलिस्ट चाहिँ कम्प्लिट भएको छैन, बिस्तारै हाम्रो बनाउँदै आइरहेको छ। यहाँ चाहिँ यो बेसिक कमान्ड लाइनको ल्याब साइट बनाउँछु मैले होइन। यो पहिला थ्योरी पढिसकेपछि त्यो थ्योरीलाई ल्याबमा इम्प्लिमेन्ट गर्ने एउटा सानो एउटा हाम्रो इक्जाम्पल दिएर बनाइरहेको छु। यसरीहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ यो इन्फर्मेसन टेक्नोलोजी हेल्पडेस्क अनलाइनमा हुन्छ साथी हजुरको यो मैले अपलोड गर्ने भिडियोहरू। अनि अब हाम्रो सरको च्यानलहरू छ होइन, नेप्लिज आइटी स्टडी कमिटी छ। अब यो नेप्लिज आइटी स्टडी कमिटी पनि गएर हेर्नु है एकचोटि, यसमा पनि हजुरलाई धेरै इम्पोर्टेन्ट कुराहरू छ यसमा है। बुझ्नु भइरहेछ नि? यो प्लेलिस्टमा गएर हेर्नु होला हजुर। यहाँ प्लेलिस्ट हेर्न सक्नुहुन्छ। साइबर सेक्युरिटी कसरी एक्ट गर्ने होइन, साइबर सेक्युरिटी कसरी पढ्ने, सबमिट कसरी गर्ने, N+ को कोर्सहरू छ। N+ पढ्दै हुनुहुन्छ नि साथी, त्यो N+ चाहिँ हजुरको सरको भिडियोबाट पढ्नु होइन। तपाईँलाई म ग्यारेन्टी दिन्छु होइन, तपाईँले एकचोटि त्यो भिडियो मात्र हेर्नु है, तपाईँले अब त्यसपछि भिडियो कहिले पनि हेर्न पर्दैन क्या। बुझ्नु भयो? एकचोटि पढिसकेको टपिकलाई फेरि एकचोटि दोहोऱ्याएर फेरि पढ्नु पर्दैन क्या। यस्तो लङ टर्मलाई बुझ्नुहुन्छ कि एकचोटि हेरिसकेपछि भिडियो। यो हाम्रो यो अनलाइन सरले पठाएकै भिडियो हेरेर मैले नि जीवन सरकै भिडियो हेरेर जीवन सरले पठाउनु भएको हो। यही सब भिडियोहरू पढ्नु, यहाँ हेर्नु। अनि यो हाम्रो यो अरू म तपाईँलाई के भन्छ नेपाल अनलाइन स्कुल छ। यो नेपाल अनलाइन स्कुल छ। यो नेपाल अनलाइन स्कुलमा हजुरको कक्षा 5 देखि सायद छ होइन, 5 देखि 6 देखि छ। यस्तै हाम्रो 6 देखि मास्टर लेभलसम्म, मास्टर ब्याचलर लेभलसम्म हुन्छ नि। प्रत्येकमा ल्याङ्ग्वेज लिटरेसी आर्ट होइन, यो सबैहरूको सबै सब्जेक्टको होमवर्कहरू सबै लेभलको छ नि। सबै लेभलको हजुरको गाइडलाइन्स पाउनुहुन्छ कि भिडियोहरू छ कि हजुरले दुःख गर्न पर्दैन है। बुझ्नु भयो नि? यसमा गएर हेर्नु है। के कन्फ्युजन छ भने सोध्दा हुन्छ जतिखेर पनि। म मेरो फेसबुकमा तपाईँ सबैजना कनेक्ट हुनुहुन्छ नि होइन मसँग। हेलो साथी, फेसबुकमा पनि छ हाम्रो ग्रुप। फेसबुकमा हाम्रो पनि ग्रुप छ हेर्नु। फेसबुकमा हाम्रो ग्रुप चाहिँ के छ भनेपछि होइन, फेसबुकमा सेम नाम गरेको छ IN इन्फर्मेसन INFORMA इन्फर्मेसन टेक्नोलोजी हेल्पडेस्क अनलाइन। हाम्रो यो एउटा यो इन्फर्मेसन टेक्नोलोजी हेल्पडेस्क अनलाइन एउटा ग्रुप छ र हाम्रो यो पेज हो। यो इन्फर्मेसन टेक्नोलोजी हेल्पडेस्क अनलाइन यो दुईटा चाहिँ हाम्रो यो युट्युब रिलेटेड पेज छ। यसमा यो चाहिँ हाम्रो सबै अपडेटहरू चाहिँ यसमा आउनुहुन्छ है। बुझ्नु भयो? हेलो साथी, बुझे। ल अब आजको सेसन चाहिँ म यही र अर्को शनिबार चाहिँ हाम्रो 12 बजे क्लास सुरु हुन्छ है। यो अनलाइन सेसन 12 बजे हुन्छ। 12 बजेको दिन हाम्रो काजल नानु र हाम्रो सनम नानुले हामीलाई सबनेटिङको प्र्याक्टिस गरेर सिकाउनुहुन्छ। बुझ्नु भयो? आफ्नो जुनियर साथीहरूलाई प्र्याक्टिस गरेर देखाउनुहुन्छ, सिकाउनुहुन्छ उहाँलाई।
यदि के समस्या छ भने हामी ब्याक सपोर्टमा हामी छौँ हैन, हामी सबै साथीहरू छन्, पार्टिसिपेन्ट सबैजना हुनुहुन्छ। अनि के समय बुझ्नुभयो, बुझ्दै हुनुहुन्छ नि? हामी चाहिँ शनिबार चाहिँ एकचोटि फेरि हामी चाहिँ सबनेटिङ शनिबार चाहिँ एकचोटि फेरि सबनेटिङको प्र्याक्टिस गर्नेछौँ र सबनेटिङ प्र्याक्टिस गरिसकेपछि हाम्रो यति केही टाइम बचेछ भने हामीले सिस्को प्याकेट ट्रेसरमा हामीले सबनेटिङ जुन प्र्याक्टिस गरेको थियौँ त्यसलाई हामीले ल्याब सबनेटिङको ल्याब गर्छौँ। बुझ्नुभयो? हुन्छ दाइ। त्यो हो है। ल हस्, नमस्ते सबैलाई है, आइदिएकोमा धन्यवाद। We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly via our social platforms. Thanks for watching.